शेयर बजारमा अहिले जुन स्थिति देखिराख्नु भएको छ तपाईँलाई के लाग्छ यो बजार अहिले यस्तो स्थिर होला? अब 1 लाख किताको अर्डर हाल्यो भने त यहाँ घरमा मान्छे पक्रिन आउला जस्तो पनि भइसक्यो डर। एउटा कति चाहिँ टाइम लाग्ला एउटा एक लेभलको राम्रो बजारलाई बुझ्नलाई तपाईँको हिसाबले? हरेक ट्रेडरले एउटा बुल र एउटा बियर चाहिँ देखेकै हुनुपर्छ। जुन दिन बाबुआमाले चाहिँ बाहिरतिर जस्तो सम्पत्ति डोनेट गर्छन्, छोराहरूलाई दिँदैनन्, छोराछोरीलाई दिँदैनन्, त्यस्तो सुरु भयो भने एसएलसी दिएको भोलिपल्टदेखि यिनीहरूले कमाउन थाल्छन् नि त। पैसा कम खर्च गर्ने बानी गरिएन भने चाहिँ कसैले पनि कमाउन सक्दैन। अनि अहिले भर्खर आएका मान्छेहरू पनि जुवा भनेर तपाईँलाई यसमा चाहिँ के भन्नुहुन्छ? जुवै हो। युएनएलले जस्तो प्रोफिट गरेर त्यो 50,000 तिर बसिरहेको छ, खोइ त्यसलाई नीति त्यही नीति होइन, यसलाई छुट्टै नीति कसले दिएको छ? सरकारले दिएको छैन नि। फन्डामेन्टल त मेन्टलै बनायो भन्ने पनि छ। जस्तो अहिले हुन्छ फन्डामेन्टल कम्पनीहरू चल्नै मान्दैन के। फन्डामेन्टल भनेकै के हो भने तपाईँले खेत बेच्ने होइन नि त, धान खाने हो नि त, खेतमा उमारेर अथवा सागसब्जी उमारेर खाने हो। गेम खेल्नु पर्यो लिगल्ली, सबै गेममा जित्ने आएका हुन्। 30-35 हजार खान चाहिँ तपाईँ 16 वर्ष तपस्या गर्ने, खर्च गर्ने, समय दिने, दिन रात निद्रा बिगार्ने, अनि सेयर बजारमा चाहिँ तपाईँले 20 दिनको क्लास 1-1 घन्टाको क्लास लिएर आउनु हो। आहा म त के खतरा भने भोलिदेखि नै तपाईँले ट्रेडमा सफल हुन्छ भने सुरु गर्नु हो भने कहाँबाट हुन्छ? वेलकम टु द अनदर एपिसोड अफ द मिथ सो। आजको हाम्रो गेस्ट चाहिँ सेयर मार्केट रिलेटेड हुनुहुन्छ। उहाँ चाहिँ पहिला ब्याङ्किङ क्षेत्रमा हुनुहुन्थ्यो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा, र उहाँले अर्ली रिटायरमेन्ट लिएर चाहिँ स्टक मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्न थाल्नुभयो र आजको डेटमा हेर्नुहुन्छ भने उहाँ एउटा एकदमै राम्रो इन्भेस्टर हुनुहुन्छ। उहाँले आफ्नो जुन लगानी थियो त्योभन्दा कैयौँ गुणा कमाइसक्नु भएको छ र उहाँले अहिलेसम्म आउँदा धेरैजना मान्छेलाई चाहिँ गाइडेन्स दिइराख्नु भएको छ। उहाँको भिडियो तपाईँको फिडमा नआएको त हुनै सक्दैन यदि चाहिँ तपाईँ सेयर मार्केटमा चाहिँ रुचि राख्नुहुन्छ। सो हिज नन अदर देन जगन्नाथ ढुङ्गेल। यस पोडकास्टमा हामीले सेयर मार्केटको हरेक कोरको बारेमा कुरा गरेको छौँ। एउटा इन्भेस्टरले के चाहिँ गल्ती गर्छन्, एउटा इन्भेस्टरले चाहिँ कसरी पैसा कमाउन सक्छ भन्ने कुरा एभ्रिथिङ डिटेलमा कुरा गर्नेछौँ र कहाँ चाहिँ लगानी गर्ने, कसरी लगानी गर्ने, कति बढल चाहिँ लगानी गर्ने, एउटा मान्छेलाई कति पैसा चाहियो एउटा राम्रो चाहिँ लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्नलाई, त्यो सबै कुरा चाहिँ हामीले यसमा इनडेप्थ कुरा गरेको छौँ। सो यदि तपाईँ चाहिँ फाइनेन्सियली फ्री हुन चाहनुहुन्छ, सेयर मार्केट रिलेटेड रुचि राख्नुहुन्छ र मार्केटलाई बुझ्न चाहनुहुन्छ भने यो पोडकास्ट चाहिँ तपाईँहरूको लागि। सो यो पोडकास्टलाई चाहिँ एन्डसम्म हेर्नु होला, तपाईँले धेरै कुरा ज्ञान पाउन सक्नुहुनेछ। सो ढिला नगरिकन लेट्स बिगिन टु द पोडकास्ट। नमस्ते सर। नमस्ते। हजुरले आफ्नो टाइम निकालेर हाम्रो द मिथ सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। यहाँलाई पनि धन्यवाद, तपाईँले मलाई पनि यसो मेरो कुरा केही राख्ने मौका दिँदै हुनुहुन्छ भन्ने छ। सरको केही त होइन, धेरै कुरा राख्नुपर्ने हुन्छ किनभने हाम्रो अडियन्सले तपाईँसँग धेरै नै अपेक्षा गर्नुभएको छ। तपाईँको अहिलेसम्मको एक्सपिरियन्स होइन, तपाईँको जर्नी मान्छेलाई एकदमै धेरै नै प्रेरणात्मक लाग्छ होइन। अब तपाईँसँग धेरै कुरा सिक्न मान्छेले खोजिराख्नु भएको छ। अब अहिले तपाईँ सेयर बजारमा हुनुहुन्छ होइन। सबभन्दा पहिला चाहिँ स्टार्ट गरौँ भने सेयर बजारमा अहिले जुन स्थिति देखिराख्नु भएको छ तपाईँलाई के लाग्छ? यो बजार अहिले यस्तै स्थिर होला? यो सिम्पल अहिले थोरै त्यसको माथि स्थिर होला, माथि जाने या तल जाने, या भनौँ न यो अहिले सेयर मार्केटमा मान्छे चाहिँ एकदमै आत्तिराख्नु भएको छ क्या। बजार त अब ध्वस्तै, कति मान्छे चाहिँ प्यानिक भएर बजारै छोड्ने पनि कुरा गरिसक्नु भएको छ क्या। तपाईँलाई के लाग्छ यो अहिले यो स्थिति के छ जस्तो लाग्छ तपाईँलाई बजारको? मलाई चाहिँ यो टेम्पोररी नै हो जस्तो लाग्छ। तर कहिले कहिले कस्तो हुन्छ भने टेम्पोररी भनेको कति भन्ने त छैन नि। 1 महिना पनि टेम्पोररी हो, 1 हप्ता पनि टेम्पोररी, मेबी अर्को 1-2 इयर्स पनि यो टेम्पोररी चल्छ कि भन्ने जस्तो एउटा लाग्छ। र यहाँले भने जस्तो मैले पनि कतिजना एकदम पुराना अब प्लेयरै भने पनि हुन्छ अथवा ठुल्ठुला पैसा भएका ट्रेडरहरू, उहाँहरू त तर्सिनु भएको छ। अब 1 लाख किताको अर्डर हाल्यो भने त यहाँ घरमा मान्छे पक्रिन आउला जस्तो पनि भइसक्यो डर भनेरसम्म भन्नुभयो। अब तर फेरि यसो भन्दाखेरि यो शुद्धिकरणमा काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन। शुद्धिकरणमा काम गर्ने, यसले लङ रनमा राम्रो नै रिजल्ट ल्याउँछ भन्ने हामी सबैको कुरा हो। तर कस्तो हुँदो रहेछ भने ठुला प्लेयर भन्नुहोस् अथवा लगानीकर्ता भन्नुहोस्, उनीहरू डरायो भने तपाईँ हामी जस्ता रिटेलरले त बजार थाम्न सक्दैनौँ नि त। अनि हामीलाई कस्तो छ भने अर्को कुरा जेसुकै भए तापनि रियालिटी के हो भने
हामीले पुरै सेयर बजारमा इन्भेस्टमेन्ट गरेर बोनस मात्रै खाएर बस्छु भन्दाखेरि पनि चित्त बुझ्ने गरी स्टकको रिटर्न त छैन नि त, त्यो त हामीले बुझ्नुपर्छ नि त। अनि त्यो सबै हेर्दाखेरि त हामी सेयर बजारमा कमसेकम सेयर बजारलाई नै मुख्य आयको स्रोत अथवा प्यासन अलमली जे भन्नुहोस् त्यो बनाउने मान्छेले त मल्टिपल कुरा हेर्नु पऱ्यो, ट्रेड गरेर पनि अलिकति सस्टेनेबल हुनु पऱ्यो, अलिकति यसो दाल भात तरकारीको पैसा पनि निकाल्नु पऱ्यो। त्यो भन्ने मान्छेलाई चाहिँ अहिलेको माहौलले के बनायो भने यो अलिकति पैसावाला यसरी फियरमा भएको बेला त हाम्रो सेयर भोलि कसले किनिदिन्छ जस्तो खालको भएर बायरहरू कमाइ आएको। तर अब फेरि त्यो अर्कोतिरबाट हेर्ने भने 4-5 अर्बको किनबेच भनेको बायर नभए त हुँदैन नि त, किनबेच त बराबर हो। अब क्रिटिकल कुरा चाहिँ मलाई धेरैले सोध्नुहुन्छ कसले किन्दैछ सर अहिले भनेर सोध्नुहुन्छ होइन। अब म पनि त किन्दैछु नि भनिरहेको हुन्छु मैले। तर अब कुरो के भने हामीले फन्डामेन्टल स्टकहरूको सिजन हो भनेर स्विच गर्दाखेरि कतिको हामी प्रोफिटेबल हुँदैछौँ, कति पर्सेन्टको डिभिडेन्ड यिल्ड छ भन्ने कुराले चाहिँ अलिकति अप्ठ्यारै पारेको छ। र मलाई लाग्छ केही समय अझै यो कुरा क्लारिफाई भएर नयाँ सरकारले लिएको आर्थिक नीतिदेखि लिएर यसको रिजल्ट आउन चाहिँ मैले चाहिँ मिनिमम 1 वर्ष नभए पनि 2 वर्ष चाहिँ लाग्छ जस्तो लाग्छ। अब बिचमा हामीले कतिको धान्न सक्छौँ, नेप्सेको ग्राफलाई कति तलसम्म जान छोडिदिन्छौँ त्यो कुरा अलग्गै कुरा हो। तर अहिले नै चाहिँ अब जस्तो ट्रेडरहरूले भने जस्तो एकदम सिधै माथि बढेर जाने स्विङ ट्रेड गर्ने त्यस्तो चाहिँ खासै मैले देखेको छुइनँ। एकदमै सेलेक्टिभ स्टकमा मात्रै मेरो आफ्नो विचार चाहिँ त्यो हो। अहिले चाहिँ नेप्से भन्दा पनि सेलेक्टिभ स्टक हेरेर चाहिँ ट्रेडिङै गर्नु छ भने त्यसमा जानु मिल्यो। त्यसमा चाहिँ अलिअलि अब मैले पनि अलिअलि बनाउँदै गरेको हुनाले त्यो चाहिँ ठिक रहेछ। अब मैले कहिले कहिले भनिरहेको हुन्छु नेप्सेले चाहिँ हाम्रो दिमागलाई पनि म्यानिपुलेट गर्छ है भन्छु। भनेको नेप्सेको चार्ट त हामी इन्डेक्स त किन्दैनौँ होइन। अनि नेप्सेभित्र त लगभग 300वटा कम्पनी छन्। सो त्यो 300वटा कम्पनीले त्यसलाई त एडजस्ट गर्दाखेरि डाइल्युटेड भएको हुनसक्छ। अब कहिले कहिले मैले कुरा गर्छु सेक्टरकै पनि हाइड्रो सेक्टर हेर्नुभयो भने 110वटा जति कम्पनी भइसक्यो होला। मैले भन्छु बोल्दा बोल्दै अर्को कम्पनी लिस्टिङ पनि होला। अब त्यसको इन्डेक्सले कतिको प्रपरली हामीलाई देखाउँछ त भन्दाखेरि हामीले टप 20 हाइड्रोको मात्रै एउटा इन्डेक्स बनाउँ भने त राम्रो हुन्छ। तर त्यो त डाइल्युट भएको छ नि त, त्यहाँ 50वटा भन्दा बढी कम्पनीहरू त मेबी घाटैमा होलान्। भनेपछि नेप्सेहरू चाहिँ एउटा अलिकति हामीलाई मार्केटको सेन्टिमेन्ट बुझ्नलाई मात्रै हो। तर हामीले हेरेर गइरिने भने त स्टकमै हो। अनि फेरि त्यसो भन्दै गर्दाखेरि माहौलकै कुरा गर्ने हो भने अब म त ठुलो केही होइन, म त स्टडी मात्रै गर्ने मान्छे हुँ। त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि धेरैजनाले सोध्नुहुन्छ, मैले भनि पनि राखेको छु पोहोरको यो आर्थिक वर्ष भर्खर क्लोज भयो, यसमा मैले खासै कमाउन सकिनँ ट्रेडबाट। तर त्योभन्दा पहिलो वर्ष मैले एकदमै राम्रो, सायद त्यो पर्सेन्टेजमा कमाउने मान्छे कमै हुनुहुन्छ होला। फेरि दोहोऱ्याएँ पर्सेन्टेजमा है, किनभने म त सानो पैसा लगाउँछु, मेरो उमेरले पनि ठुलो पैसा सेयरमा लगाउन अलिक दिँदैन। तैपनि मेरो मित्रहरूले भन्नुहुन्छ तपाईँको उमेर भन्दा त तपाईँले धेरै नै लगाउनुहुन्छ भन्नुहुन्छ होइन। अलिकति उहाँहरू अलिक सानै उमेरकाले पनि त्यत्तिको हिम्मत त हाम्रो पनि छैन भन्नुहुन्छ। तैपनि त्यस्तो भयो। र कतिजना मैले अलिकति पहिलेदेखि चिनेका पुराना सेयर बजारका खेलाडीहरूले पनि तपाईँ त घाटामा हुनुहुन्न होला नि, म त यो साल त घाटामा छु नि भनेर असारको पहिलो हप्तातिर मलाई भन्नुहुन्थ्यो। भनेपछि माहौल त त्यति राम्रो भएन छ नि त यो साल त। त्यसले गर्दा हामीले बुझ्नुपर्ने पनि के हो भने सधैँ यो सेयर बजारले कमाइदिइरहन्छ, म सेयर बजारमा ट्रेडर भएर लागेको छु भनेपछि मैले दिनै पछि किन्नै पर्छ अथवा हप्तामा किनेर बेच्नै पर्छ भन्ने मनस्थिति राख्यो भने चाहिँ त्यो सफल नहुने रहेछ है। मैले बुझेको चाहिँ अलिकति त्यो बिरालाले मुसो ढुकेको भन्छ नि, त्यस्तो ढुकेरै बस्ने हो क्या ट्रेड गर्ने मान्छेले। त्यो ठ्याक्क मोमेन्टमले या बजारमा अब बढ्ने देख्यो भने चाहिँ ठ्याक्क किन्ने, नत्र पनि नकिन्ने, पैसा बोकेर बस्दा के बिग्रियो, कसैले खोसेर त लाँदैन नि त। म पनि यही भन्छु, इनकेस देखिराख्नु भएको छैन राम्रो जबरजस्ती किन्नुपर्छ भन्ने छैन क्या। त्यो कमसेकम तपाईँको ब्याङ्कमा भयो भने त 2% भने ब्याज आउँछ नि। हो होइन, आफ्नो त्यो क्यापिटल त घट्दैन नि त। किनेको भोलिपल्ट त क्यापिटल घट्यो भने त अर्को कुरा म तपाईँलाई भन्छु, आज 1 लाख रुपियाँको मैले कुनै सेयर किनेँ, भोलिपल्ट पर्सिपल्ट 2 दिन 3 दिन घट्यो र केही क्यापिटल लस भइसक्यो। त्यो क्यापिटल लस भएको भन्दा अर्को ठुलो रिस्क के छ, यहाँ त्यसले हिट गर्यो, म त सफल हुने मान्छे होइन रहेछु, यसरी क्यापिटल खुटिएर गयो भन्ने डरले चाहिँ लामो समयसम्म डेरा जमाउँछ। त्यसले गर्दाखेरि अझ नयाँहरूले त सकेसम्म चाहिँ क्यापिटल नखुट्टिने तरिकाले बरु ढिलोसम्म पर्खिने। र अझ म त अब यहाँ अहिले भरे त कुरा निक्लिन्छ निक्लिँदैन, धेरै जस्तो त मेरा भ्युवर्सहरू अथवा मलाई फोन गर्ने म्यासेज गर्ने मलाई भेट्ने होइन, चिया कफीमा भेट्ने थुप्रैजना नयाँ पुस्ता छन्। र जहिले पनि म नयाँ पुस्तासित चाहिँ यति मनपर्छ मलाई कुरा गर्नलाई,
तर उनीहरूको एउटै मात्रै के छ भने एकदमै प्यासन छैन, अति नै क्विक चाहिन्छ। मसित 1 लाख रुपियाँ छ सर र 1 महिनामा त यसलाई चाहिँ 1,25,000 1.5 लाख त बनाउनै पर्यो। अब त्यो भन्नुभयो भने सेयर बजार उहाँहरूको लागि होइन, संजोगले एकपल्ट दुईपल्ट सफल हुनुहुन्छ तर पछि चाहिँ क्यापिटलै खतम भएर जान्छ। त्यो भएकोले गर्दाखेरि मैले जहिले पनि के भन्छु नि, सुरुका बेलामा चाहिँ क्यापिटल बचाउने गरी काम गरौँ, अनि पछि हामी खाउँला क्या होइन। कतिलाई मैले उदाहरण दिन्छु, पहिले साइकल मोटरसाइकल वा गाडी कुदाउन सिक्दाखेरि सुरु गरेकै आज या भोलिको दिन तपाईँले भित्तोमा ठोकाउनु हो भने तपाईँले सिक्न नसक्ने सम्भावना पनि रहन्छ, किन तपाईँ त कन्फिडेन्स त लुज गर्नुहुन्छ। तर तपाईँ बरु एकदम चौरमा लगेर कुदाउनुहोस्, निकै बिगार्दा पनि भित्तोमा नठोकियोस् न कहीँ नबिग्रियोस्, त्यो भएपछि त तपाईँले 2 दिनमा त सिकिहाल्नुहुन्छ नि भन्छु। त्यसले गर्दा सुरुका दिनहरू एकदमै क्रिटिकल हुने रहेछन् है। यो मैले चाहिँ धेरैजनाको अनुभव सुनेर र आफ्नो अनुभवसित पनि जोड्दाखेरि चाहिँ त्यो पत्ता लाग्यो। नयाँ जसरी तैँले भन्नु नयाँ ट्रेडर नयाँ इन्भेस्टर आउँनुहुन्छ, एउटा कति चाहिँ टाइम लाग्ला एउटा एक लेभलको राम्रो बजारलाई बुझ्नलाई तपाईँको हिसाबले? मैले त के भन्छु भने एकदमै थ्योरी पनि कुरा गर्ने र प्र्याक्टिकल पनि जोड्ने हो भने त हरेक ट्रेडरले एउटा बुल र एउटा बियर चाहिँ देखेकै हुनुपर्छ। केही न केही 25% नलेज लिनु है। 100% त दुनियाँमा कोही हुँदैन। हेर्नुहोस् 50% प्लस नलेज भयो आफ्नो सेयर मार्केटको भने उहाँ भनेको त टप हो ट्रेडरको लागि होइन। त्यो भएर चाहिँ एउटा बुल र एउटा बियरको पेन र त्यो ह्याप्पिनेस दुइटै मान्छेले भोगेको हुनुपर्छ। र अब फेरि बुल भन्ने बित्तिकै 6 महिनामा 1 वर्षमा आउने होइन, कहिले त 5 वर्ष लाग्दिन्छ होइन। त्यो कुरा पनि धैर्यधारण गर्नुपर्छ, तर त्यत्रो पर्खिन त सकिँदैन। त्यसले गर्दाखेरि त्यो बुल बियर चाहिँ हामीले ओभरअल नेप्सेमा होइन कि कुनै सेक्टर या कुनै स्टकको बुल बियरले पनि हामीलाई सिकाउँछ। त्यसले गर्दा मैले नर्मल्ली भन्ने चाहिँ के हो भने कमसेकम 1 वर्ष चाहिँ तपाईँलाई अध्ययनको जरुरी छ। 1 वर्षसम्म आइपिओ भर्ने, एउटा दुईटा तपाईँको पैसाको क्षमता अनुसारको अलिकति फन्डामेन्टली राम्रो भएका स्टकमा राखेर बरु त्यहाँ डिभिडेन्ड खाने, अलिक घटेको बेला किन्ने, क्यापिटल गेन भयो भने बेचेर अलिकति त्यो क्यापिटल गेन पनि चाख्ने क्या, त्यसले तपाईँलाई त्यो उत्प्रेरणा मिल्छ भनिदिन्छु। अनि अलिकति चाहिँ स्टक एसआइपी अथवा चाहिँ इभन ओपन म्युचुअल फन्डको एसआइपीमा पनि केही लगाइयो भने त्यसले के गर्छ भने यतातिर आफूले आफ्नो नलेजले केही बिगारियो भने त्यहाँ त एक्सपर्टहरू छन् नि त म्युचुअल फन्डमा छैनन्, उनीहरूले केही न केही गरिदेलान् भन्ने हिसाबले पनि अलिकति सोच्न सकिन्छ। त्यो पनि स्टडीकै रूप हो क्या। अघि मैले हामीले बाहिर अफलाइनमा कुरा गर्दा गरेको थिएँ नि, टिएमएस हेरेर दिनको त्यो 4 घन्टा टिएमएसको विन्डो मात्र हेरेर बस्नु भनेको पनि ठुलो पढाइ हो होइन। बायरले कति कति अर्डर हाल्छन्, अब प्राइस बढ्दै जाँदाखेरि त्यो अर्डरहरू म्याच हुँदैछ कि होइन, उसले तल तल सार्दैछ कि होइन, त्यो अथवा माथि लान्छ कि, त्यस्तो कुराहरूले पनि धेरै कुरा सिकिने रहेछ। तर त्यो टिएमएस हेरिराख्यो भने अब कुनै न कुनै त बढिरहेको हुन्छ, बढाएको बेलामा त किनौ पनि लाग्छ नि त मन, अनि त्यो बेला मान्छे नचाहँदै पनि किनिदिनु हुन्छ कि। अब एउटा कुरा म भन्छु, मैले पटक भनिराखेँ, अब मलाई यो उमेरमा आएर खासै अन्यथा कुरा गर्नुपर्ने पनि छैन रियल एक्सपिरियन्स बाहेक। मैले पनि के भन्छु भने मैले धेरै अध्ययन गर्छु, भनेको आवश्यकताभन्दा बेसी अध्ययन गर्छु, किनभने मेरो अध्ययन गर्ने बानी छ अहिले होइन, त्यो बच्चैदेखि। म अरूले 1 घन्टामा कुनै काम सुरु गरेँ भने मलाई त्यो कामको विषयमा बुझ्न 2 घन्टा लाग्छ, उनीहरूभन्दा म 1 घन्टा ढिलो गर्छु कि। भनेको मैले 1 घन्टा एक्ज्याक्टली भनेको चाहिँ होइन, अरूभन्दा म ढिलो गर्छु किनभने म मोर अध्ययन गर्न रुचाउँछु। अब त्यसो गर्दै लाँदाखेरि कस्तो हुँदो रहेछ भने सबै कुराको टाइम त फेरि टाइमले त पर्खिँदैन। अनि मैले त्यो ज्ञान पनि लिन्छु, अरूलाई पनि मैले यसो गर्दैछु तपाईँलाई फिट हुन्छ कि हुँदैन भनेर सेयर गर्छु, तर मैले नै चाहिँ के गर्छु त त्यो ज्ञानलाई इम्प्लिमेन्ट गर्ने बेलामा डिसिप्लिन बिग्रिन्छ। भनेको मैले इमोसन कन्ट्रोल गर्न सक्दिनँ, मैले पटक भनेको छु। त्यसले गर्दा मेबी नलेज होला 25-30% नलेजले काम गर्ला, तर मलाई लाग्छ अनि अन्य इन्भाइरोमेन्ट यताउति त्यो सामाजिक सञ्जाल ती सबै कुरा फन्डामेन्टल कुराहरू होलान्, तर मलाई लाग्छ 50% अथवा त्यहाँभन्दा मोर नै हाम्रो इमोसन हो ट्रेडरको लागि चाहिँ। त्यो कन्ट्रोल गर्न चाहिँ मैले अस्ति एकजना मित्रलाई भनि पनि रहेछ, मलाई इमोसन कन्ट्रोल गर्ने के दबाई छ अथवा कसैले सिकाउँछ भने त्यहाँ मलाई पुर्याइदिनु पर्यो भनेको थिएँ। उहाँले कुन आश्रममा ध्यान गरेर आउनु न सर 7 दिन, म गएपछि अलिक सुध्रियो भन्नुहुन्थ्यो। अब त्यो पनि कुनै दिन आउला होइन, त्यो हुने रहेछ। अहिलेको जो नयाँ मेन चाहिँ प्रब्लम त्यही हो कि, जसरी तपाईँको हेर्न त हेर्ने हेर्दै त्यो बढाए बेलामा किनौ जस्तो लाग्छ, नभए पनि साथीभाइले यसो बढाइदिन्छ 7-8% कतिलाई के हुन्छ भने 2%, 3%, 4%, ओहो यो त बढिरहेछ, 5%, 6%, 8%, 10% जब सर्किट लागिसक्छ, ओहो यो त छुट्यो भनेर फोमो आउँछ अनि मान्छेले किनिदिन्छ। होइन तपाईँ टेक्निकल एनालिसिस पढाउनुहुन्छ होइन, म अलिअलि टेक्निकल एनालिसिस सिक्दैछु। अब मलाई थाहा छ टेक्निकल्ली त्यो बाई गर्ने ठाउँमा छँदै छैन क्या, तर कस्तो लाग्छ भने होइन माहौल त यस्तो छ, अब मैले यहाँ किनिनँ भने त मको किनेर त मार्जिनै हुँदैन
भनेपछि किन नकिन्ने राइट टाइम हो ठ्याक्कै अर्डर हालिहाल्ने क्या त्यो भनेको इमोसन कन्ट्रोल गर्न नसक्ने मलाई थाहा छ नि त मलाई टेक्निकली त बाई गर्न दिएको छैन नि त त्यसले सो त्यो धेरै ठुलो कुरा हो कि त्यो अनि त्यसोभन्दा फर्स्ट त्यही माथि अनि 10-11-12% सर्किट लागिसकेको हुन्छ किन्यो अनि त्यसपछि त सर्लक्क 2% 3% आइपुग्छ अनि त्यसपछि लसेस हुने नै त्यही भइरहेछ अहिले त्यो छ तर फेरि त्यसमा सँगै अर्को कुरा पनि के रहेछ मैले त्यो यो सेयर बजार सुरु गर्नुभन्दा अगाडि यस्तो यस्तो सिचुएसन आउन सक्छ भनेर मैले बुझेर पसेको छु भने खासै फरक पर्दैन जस्तो मैले भने नि मैले इमोसन कन्ट्रोल नगरेर गलत डिसिजन लिएर बाई गरेँ मेबी भोलि लस भयो भने मलाई पिर पर्दैन किन मलाई थाहा छ नि त त्यस्तो हुनसक्छ भन्ने मलाई कतिजनाले त्यो कमेन्ट गर्नुहुन्छ सर यत्रो बजार घटिरहेछ मलाई पनि घाटा छ भन्नुहुन्छ तर जतिखेर पनि हाँसिरहनुहुन्छ भन्नुहुन्छ किनभने मलाई थाहा छ नि त त्यस्तो हुन्छ भन्ने मैले चिन्तै लिनु पर्दैन अनि अर्को अझ महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने जबसम्म तपाईँले किन्ने वा बेच्नेको डिसिजन लिएको कुराको जस या अब्जस भनेको तपाईँले कमाउनु भयो भने धन्यवाद आफैलाई दिने गुमाउनु भयो भने पनि आफैलाई गाली गर्ने हुनुहुन्न नि तबसम्म तपाईँलाई जहिले पनि त्यो रिग्रेटले सताइरहन्छ तपाईँको निन्द्रा पनि बिग्रिन्छ त्यसले गर्दाखेरि सिक्ने हो पोडकास्टहरू हेर्ने हो अरूले भनेको कुरा पनि सुन्ने हो 10 जनाको पनि भ्यू सुन्ने हो तर पछि डिसिजन गर्ने बेलामा त्यो एले भनेको किनेको खत्तम भएछ भन्नुहुन्छ भने अझै पनि सेयर नकिन्नु मैले धेरै कुरा हेरेँ मलाई फिट हुने कुरा चाहिँ यो रहेछ यो स्टक यति रुपियाँमा बाई गर्नु चाहिँ मलाई ठिक रहेछ भनेर आफैले डिसिजन लिएर जब किन्न थालिन्छ त्यतिखेर तपाईँले घाटा भयो भने तपाईँले चित्त बुझाउनुहुन्छ केही टेन्सन हुँदैन अर्को डिलमा जानुहुन्छ त्योभन्दा सुध्रेर अर्को डिल लिनुहुन्छ किनभने वर्ल्डमा यस्तो मान्छे छैन जसले सेयर बजारले चाहिँ भोलि कमाइ नै दिन्छ भन्ने होइन मैले पटक पटक भनिरहेको छु एकजना पढाउने गुरुले त मलाई भन्नुभयो त्यति नभन्नु भएको नि हुन्थ्यो भन्नुभयो होइन एकजनाले मैले पहिले नै धेरै पहिलेको एउटा पोडकास्टमा पनि 1.5 वर्ष अघि पनि के भनेको थिएँ भने यदि तपाईँहरू सिक्न जाँदाखेरि मैले सबैलाई पैसा खर्च गरेर सिक्नुहोस् भनिरहेको हुन्छु क्या अनि तर तपाईँले सिक्न गएपछि सधैँ कमाइन्छ भन्ने पनि कमेन्ट थियो अनि त्यसको उत्तर चाहिँ मैले के भनेको थिएँ भने यदि जानेपछि चाहिँ 100% कमाइ मात्र होइरहने जतिखेर पनि जान्ने हो भने त हरेक दिन एउटा दुईवटा स्टकमा त सर्किटै लागिरहेको हुन्छ अनि जो गुरुहरूले पढाउनुहुन्छ उहाँहरूलाई ठ्याक्कै थाहा थिएन उनीहरू अरबपति हुनुहुन्थ्यो अरबपति भएकोले 2-4 हजारमा घोक्रो सुकाएर किन पढाउनुहुन्थ्यो कुरा यति मात्रै हो कि उहाँहरूलाई चाहिँ लस भन्दा प्रॉफिट बढी बनाउने नम्बर अफ ट्रान्जेक्सनमा मेबी 10 वटा डिल गर्नुभयो भने म कमसेकम पनि 6 वटा या 7 वटा प्रॉफिट गर्छु अरूमा लस हुँदा पनि म नेट फाइदामा छु भन्ने उहाँलाई थाहा छ र अघि मैले भने जस्तो लस हुँदा पनि उहाँले कसैलाई गाली पनि गर्नुहुन्न सेयर बजार यस्तै हो भनेर उहाँले आफै चित्त बुझाउनुहुन्छ त्यसलाई अलिकति सुधार्ने प्रयास गर्नुहुन्छ त्यसले गर्दा उहाँहरू ह्याप्पिली लागिरहनु भएको छ त्यो चाहिँ हुनैपर्छ भन्ने नै मेरो भनाइ हो मलाई पनि अब क्वेसन आउने भनेको मेरो कमेन्ट्सहरुमा त के सर तपाईँ यति थाहा छ भने तपाईँ आफै अरबपति भयो अरबपति आजको दिनमा नहोला आजभन्दा 20 वर्षपछि होला तर मेन भनेको गोल भनेको मेरो अनि लसेस त सबै 10 वटामा 10 वटा मिलाउन सक्ने त पुरै संसारमै कोही जन्मेको छैन अनि त्यही त हाम्रो मेन काम भनेको त 10 वटा मध्ये कतिवटा धेरैवटा ट्रेड चाहिँ राम्रो गर्न सक्नु लसेस त हुन्छ नि लास्टमा हाम्रो गोल भनेको एट द एन्ड अफ द इयर चाहिँ प्रफिटेबल चाहिँ हुनु पर्यो त्यो अनि यहाँको अर्को एउटा सबभन्दा ठुलो प्रब्लम के मैले देखेको कि ट्रेडिङ गर्नु छ पैसा कमाउनु छ तर स्टप लस भन्ने कुरा चाहिँ नहोस् के यसमा के भन्नुहुन्छ तपाईँ हो त्यसमा मैले सुरुमा मैले के भन्थेँ भने म स्टप लस गर्दिनँ भन्थेँ होइन मैले सुरुको 6-7 महिना रियल्ली मार्केटमै पसेपछि पनि स्टप लस गरिनँ तर त्यतिखेर मेरो स्ट्राटेजी के थियो भने एउटा चाहिँ ठुलो मिस्टेक पनि गरेको छु मैले पहिले भनेको छु त्यो पनि मैले आफ्नो डिसिजन लिएर होइन सुरुमै ट्रेड नै गर्न सुरु नगर्दा जागिर छोड्ने बित्तिकै अलिकति ठुलै मान्छेहरूसित एउटा ग्रुपै त होइन रहेछ तर लु सल्लाह गरेर 50-60 जनाले एउटै स्टक किन्ने अनि बढ्न थालेपछि बेच्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले भन्नुभयो मैले पनि एउटै स्टकमा सबभन्दा ठुलो पैसा त्यतिखेरै लगाएको हो कि एउटै स्टकमा मेरो लेभलको ठुलो पैसा त्यसमा मलाई लस भयो अब उहाँहरूले के गर्नुभयो भने त्यो सल्लाह गर्नुभयो पछि घट्न थालेपछि 7-8 दिन उहाँले झ्यामझुम बेचिहाल्नु भयो हामीले त बेच्यौँ है भन्नुभयो अब मलाई चाहिँ त्योभन्दा पहिले स्टप लस पनि नगरेको म त खासमा भन्ने पोजिसनल ट्रेडर हो होइन म फन्डामेन्टल कम्पेरेटिभली राम्रो नभएको स्टक किन्दै नकिन्ने होइन अनि त्यो त अलिकति कुनै न कुनै दिन 1 वर्षमा त त्यो प्रोफिटमा गइ नै हाल्ने हो क्या अनि मैले बेच्ने हो तर त्यो त्यही भएर मैले चाहिँ स्टप लस गर्न मैले चाहिँ त्यो सकिनँ सुरुमा अनि पछि अलिकति धेरै घाटा भयो अनि त्यो मैले बेचेँ स्टप लसमा अनि त्यसपछि मैले लेसन लर्न भनेकै के हो भने मैले अलिकति पहिल्यै त्यो बेचेको थियो भन्दा कम घाटा हुन्थ्यो भन्ने हो त्यसले गर्दा त्यो स्टप लस भन्ने चिज चाहिँ मैले स्विङ ट्रेड गर्दैछु भने
त्यो एभरेजिङको कुरै होइन क्या स्विङ ट्रेड भनेको त एभरेजिङ छँदै छैन पोजिसनल ट्रेड भन्नुहोस् अथवा अलिकति मिड टर्मैको सम्म पनि त्यही पनि फन्डामेन्टलले अलिकति सपोर्ट गर्ने स्टक छ अथवा इन्भेस्टर छ भने त फेरि त्यो एभरेजिङ जस्तो राम्रो केही नै होइन त्यो त गोल्डै हो तर स्विङ ट्रेड गर्ने मान्छेले एभरेजिङ गर्ने भनेको गर्दै नगर्ने भन्नु भने त सही हुँदैन किनभने त्यो रेयरली गर्ने कस्तो भने यो एउटा सर्टेन कारणले मात्रै यो स्टक चाहिँ अहिले तल आएको तर यो क्विकली बढ्दैछ भन्ने कुनै कारणहरू त्यहाँ देखियो भने चाहिँ बरु अलिकति मार्जिन हुन्छ अलिकति उठाउन त भनेर भोलि नै बढ्ने जस्तो देख्यो भने अलिकति छोटो टाइमको चार्ट हेरेर कहिले कहिले मैले पनि 11:15 अथवा 11:30तिर केही त्यस्तो स्विङवाला स्टकमा नि एभरेजिङ गरेर पैसा पनि निकालेको छु तर त्यो सधैँ त्यस्तो हुँदैन त्यसले गर्दा मैले अहिलेसम्म बुझेको चाहिँ स्विङ ट्रेडरको चाहिँ स्टप लस भन्ने चाहिँ सुरुकै किन्नुभन्दा पहिल्यै स्टप लस गरिसक्नुपर्छ भनेको भर्चुअली पेपरमा स्टप लस भइसक्नुपर्छ क्या दिस इज माई प्रफिट बुकिङ पोइन्ट दिस इज माई स्टप लस पोइन्ट भन्ने चाहिँ हुनैपर्छ होला सिचुएसन अनुसार अलिकति मुभ चाहिँ गर्न सकिन्छ इभन त्यो प्रफिट बुकलाई पनि अलिकति माथि गर्न सकिन्छ गर्नु पनि पर्छ अझ म त के भन्छु भने मार्केट अलिकति बढ्ने तरिकाले गयो भने हाम्रो त्यो प्रफिट बुकिङलाई चाहिँ अलिकति बढाएर मार्जिन बढाउन सकिन्छ तर स्टप लसमा चाहिँ त्यति साह्रो भन्दा पनि अलिकति अझ केयरफुल हुनुपर्छ बरु स्टप लस चाहिँ गर्ने नै हो क्या तलतिर जान नदिने हो भन्ने चाहिँ मेरो अहिले यो 1-2 वर्षको मैले किनभने यो ट्रेडको साइकल क्लियरली पढेर सुरु गरेको भने त 1.5-2 वर्ष मात्रै हुँदैछ नि त तर मैले बुझेको चाहिँ त्यही नै हो तपाईँको हिसाबले स्टप लस चाहिँ पर्सेन्टेज वाइज स्टप लस गरेको बेटर कि जब बजार नै अब तल आउनु थाल्यो अब चाहिँ बेचेर निस्किने त्यो गर्दा बेटर यो दुईटामा चाहिँ कुन बेटर होइन मैले चाहिँ नर्मल्ली त्यस्तो स्विङ ट्रेडमा चाहिँ पहिले पर्सेन्टेज वाइज नै एउटा रफमा चाहिँ मैले लेखिसकेको हुन्छु र अरूलाई पनि त्यही भन्छु र अघि मैले अलिकति छुएँ नि बजारको इन्भाइरोमेन्टको आधारमा अलिकति एडजस्ट गर्न सक्ने मेबी कहिले कहिले रेयर केसहरूमा त एभरेजिङ पनि गर्न सक्ने भन्ने कुरा चाहिँ कहिले कहिले इम्प्लिमेन्ट हुन्छ र मैले फेरि ट्रेड एकदमै स्विङ ट्रेड अलिक कमै गर्छु नि त मैले त मेरो त नर्मली पोजिसनल ट्रेड टाइपकै कुराहरू हुने भएकोले गर्दाखेरि त्यस्तो चाहिँ गर्न सकिन्छ तर अलिकति निकै नै केयरफुल चाहिँ हुनुपर्ने रहेछ क्या त्यसमा कस्तो हुनसक्ने रहेछ भने आफूले लस गरेकोमा चाहिँ बेसी ध्यान दिएको तै पनि त्यसमा बढी लस हुने अनि प्रफिट गर्नेमा चाहिँ त्यो स्विच गर्न ढिलो छिटो गरेर कम प्रफिट हुने गर्दाखेरि नेटमा लसमा जान सक्ने सम्भावना पनि भयो नि त त्यसले गर्दाखेरि कतिले चाहिँ ब्याक टेस्ट पछि मात्रै त्यसरी चाहिँ आफ्ना त्यो पोइन्टहरूलाई तलमाथि सार्ने नत्र भने चाहिँ स्ट्रिक हुने त्यो एल्गोमा सेट गरे जस्तो कम्प्युटरलाई भनिदियो यति आयो भने बेच यति आयो भने बेच भनिदियो भने त उसले गर्छ केही पनि सोच्दैन नि त्यस्तो नै हुनुपर्छ भनेर पनि कतिजनाले भन्नुहुँदो रहेछ थ्योरीमा पनि मैले एकजना इन्डियाको टेक्निकल एनालिस्टसित पनि मैले क्लास लिएको थिएँ सो उहाँले पनि त्यस्तै कुरा गर्नुभएको थियो क्या भन्नाले एउटा भनेर आफ्नो एउटा पोइन्ट भन्यो योभन्दा तल आयो भने चाहिँ म बेचिहाल्छु उहाँले त मेसिनले गर्ने काम हो ट्रेडिङ भनेको त्यसले गर्दाखेरि त्यहाँ तिमी इमोसन केही नहाल तिमी मेसिन हो त्यो ठ्याक्क कम्प्युटरलाई तिमीले अर्डर दियो भने तिमी घुमिरहँदा पनि सेल बाई गर्छ एउटा पोइन्टमा आएर भने तिमीले त्यसै गर त्यसमा चाहिँ बेसी सफल हुन्छ भनेर चाहिँ उनले भन्थे क्या पढाएको अन्तिम दिन त्यो पर्सेन्टेज चाहिँ कति हाल्दा ठिक्क होला जस्तो लाग्छ तपाईँलाई स्टप लस अब नर्मल्ली चाहिँ मान्छेहरूले भन्दाखेरि चाहिँ के भन्ने रहेछन् भने इभन मैले पढ्दाखेरि पनि 5% घट्दाखेरि स्टप लस गर्ने हामीले विचार गरियो भने त्यसको चाहिँ बढ्दाखेरि हामीले रेसिस्टेन्सको छेउ पुग्दाखेरि 10% गेन गरेको अथवा 1:2 टाइपको प्रफिट चाहिँ हामीले गर्न चाहिँ एउटा हेर्नुपर्छ तर अवस्था हेरी हामीले 1:3 पनि धेरै जसो सफल हुन्छ त्यसो गरियो भने चाहिँ सधैँ प्रफिटेबल हुन्छ भन्ने रहेछ तर आफूले राख्ने भोलि मार्केटले त्यो सपोर्ट गरेन भने त त्यो कुरा त फरक भयो नि त सो त्यसले गर्दाखेरि अलिकति त्यसमा पनि अब पढाउँदाखेरि पनि जस्तो हामीले इन्टरनेसनल राइटरका बुकहरू हेऱ्यौँ र इन्टरनेसनल मान्छेले पढाएको हेऱ्यौँ र नेप्सेको बिहेभियर हेऱ्यौँ भने होइन नेप्सेकै बिहेभियर पनि सधैँ कहाँ त्यस्तो हुन्छ मैले कति ठाउँ भनेको छु 1-1.5 वर्ष अघि कस्तो हुन्थ्यो भने मैले जस्तो नेप्सेको आज बेलुका नेप्से क्लोज भयो नेप्सेको वेबसाइटमा गएँ त्यसपछि मैले टप टर्नओभर टप भोल्युम र टप ट्रान्जेक्सनमा हेरेँ र यतापट्टि टप गेनर्सकोमा पनि टपमा चाहिँ आइ नसकेको तल केही पर्सेन्ट बढेको त्यहाँबाट हेरेर कमसेकम 2देखि 3टा फिल्डमा एउटा कुनै स्टक आयो भने त्यो चाहिँ अब ती चाहिँ बेस्ट हुन सक्छन् हाम्रो ट्रेडको लागि भनेर हेर्ने गरिन्थ्यो तर यो 1 वर्ष यता त्यो फेल भयो आज त्यस्तो देखेको भोलि डिसअपियर हुन्छ लसमा जान्छ भने त्यसले गर्दाखेरि अहिले ओभरअल मार्केटले कसरी बिहेभ गर्दैछ भन्ने कुरा पनि हेर्नुपर्ने रहेछ त्यो मेसिन जस्तो 5% 10% अथवा त्यो सेलेक्सन भनेर सधैँ काम गर्दैन जसरी अब तपाईँ यहाँ सेयर बजारमा आउँदा अब अगाडि अझै धेरै कुरा गर्नै बाँकी छ पहिला चाहिँ थोरै तपाईँको जर्नीको बारेमा जाउँ यहाँ सेयर बजारमा कसरी आइपुग्नु भयो
योभन्दा अगाडि तपाईँ पनि अब तपाईँको प्यारेन्ट्सहरू पनि सेयर मार्केटको फिल्डमा हुनुहुन्थ्यो अर यो फाइनेन्सको फिल्डमा भनौँ या तपाईँलाई चाहिँ यो रुचि चाहिँ कहाँबाट आइपुग्यो यसो तपाईँको जर्नीको बारेमा? अब यसो गर्नु, सेयर बजारमा त मेरो बुवा आमाले त फर्मल स्कुल पनि नलिनु भएको होइन। मेरो आमा भनौँ न, मेरो आमाको माइती घरको आँगनमा मेरो आमाको बुवाले, मेरो हजुरबाले जग्गा दिएर स्कुल बनाउनु भएको। छोराहरू त्यही स्कुलमा पढे, पण्डितजीहरू पनि हुनुभयो मामाहरू। तर त्यतिखेर चाहिँ छोरीहरूलाई पढाउन चलन थिएन, त्यसले गर्दा मेरो आमा आँगनमा भएको आफ्नै बुवाले बनाएको स्कुलमा पनि एक दिन पनि पढ्न जानु भएन छ। अनि आमाले चाहिँ अहिले सही गर्न मात्रै जान्नुहुन्छ। त्यो कहिले सिक्नुभएको भन्दाखेरि हामी पनि मलाई लाग्छ कलेज पढ्न थालेपछि। सो त्यो सेयर बजारको कुरै भएन। बुवाले पनि फर्मल स्कुल त मलाई लाग्छ 1 महिना कि 3 महिना कति जानुभएको अरे। त्यसपछि अब ब्राह्मण भएकोले गर्दाखेरि पहिले चाहिँ ब्राह्मणहरूले चाहिँ यो कर्मकाण्डहरू पढ्नुपर्छ भन्ने चलन भएकोले गर्दाखेरि उहाँले त्यो कर्मकाण्डहरू पढ्ने भएकोले गर्दाखेरि अब नेपाली त मजाले जे पनि जसरी पनि पढ्नुहुन्छ र उहाँले त्यो कर्मकाण्डको कुरा जान्नु पनि हुन्छ। तर त्यो कर्मकाण्ड चाहिँ गर्नु भएन क्या, भनेको त्यो पैसा लिएर गर्न त्यो प्रोफेसन चाहिँ अपनाउनु भएन। तर उहाँले त्यो जान्नुहुन्छ। अब त्यो भन्दाखेरि सेयर बजार नजाने पनि अब मेरो बुवा चाहिँ वित्तीय साक्षरताको हिसाबले चाहिँ मभन्दा अगाडि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। कुनै दिन त्यसको पनि बुवासित एउटा पोडकास्ट चाहिँ बनाउँदैछु। र मैले चाहिँ अब कुरा गरेँ सेयर बजारमा कहाँबाट आकर्षित भयो भन्ने कुरा। मैले ब्याङ्कमा जागिर खाएँ 2049 सालमा मैले ब्याङ्क जोइन गरेको, इन्टरनेसनल ब्याङ्क जोइन गरेँ होइन। तर त्यतिखेर पनि सेयर बजारमा मभन्दा पहिले जोइन गर्नेहरूलाई तपाईँहरूले यो ब्याङ्कको, हाम्रो ब्याङ्कको सेयर किन्नु भएन भन्दा खै हामी त बुझेको छैन, सेयर कहिले किने पनि छैन भने। मभन्दा सिनियरहरू पहिले जोइन गरेकोले भनेपछि त्यहाँबाट चाहिँ सिकिएन। त्यसपछि अलि पछि हुँदै गएपछि मारवाडी समुदायका कस्टमरहरूले तपाईँहरूले यो सेयर भर्नु भएन, हेर्नु हाम्रो एप्लिकेसन लिएको, अलिअलि भर्नु न, पछि यसलाई त करोडपति पनि बनाउन सक्छ भन्नु। त्यसपछि बल्ल 1-2वटा आइपिओ भर्यो। मैले सम्झेसम्म ब्याङ्क अफ काठमाडौँ अथवा नेपाल एसबिआई ब्याङ्क यो दुईवटा मध्ये एउटाको पहिलो आइपिओ मैले भरेको होइन। अनि त्यसपछि ती आइपिओहरू भर्यो। अब त्यतिखेर त म विराटनगरमा बस्ने, त्यो बेच्ने भन्ने केही कुरै थिएन, कसरी बेच्ने, काठमाडौँ आउनुपर्ने भन्थे, त्यो त्यत्तिकै राखियो। तर पछि हुँदै गएपछि ती चिजहरूमा बोनस सेयर दिँदै गए, त्यो त्यत्तिकै बसिरह्यो। ती सेयरहरू थिए, प्रमाणपत्र पनि कलेक्सन गरिएन। पछि म काठमाडौँ आएपछि मैले प्रमाणपत्रहरू कलेक्सन गर्न गएँ। जाँदाखेरि 2 किताब 5 किताब 6 किताब त्यो आइपिओमा परेको सेयरका पनि त्यो निकै मलाई सम्झिन्छु एसबिआईको त निकै 8-10वटै प्रमाणपत्र भएका थिए। त्यो एसबिआईको सेयर चाहिँ मैले यता यहाँ काठमाडौँमा एउटा यसो घर बनाउन सकिन्छ कि, सबैको चाहना त बाहिरबाट आउने मान्छेको त त्यही हो। अनि त्यसको लागि अलिकति ब्याङ्कले पनि लोन दिन्छ, तर त्यतिले त पुग्दैन। अब लु सेयर बेच्नु पर्यो भनेर बेचेको। मलाई अहिले पनि याद छ, मैले त्यतिखेर 2576 रुपियाँ प्रति किताले मैले त्यो आइपिओमा परेको सेयर, त्यो बोनस सेयरहरू पनि आएर थुप्रै थियो, 2 लाखभन्दा माथि नै रुपियाँमा बेचेको थिएँ। अब त्यतिखेर 2 लाखमा, त्यतिखेर भनेको आजभन्दा 17 वर्ष अगाडि 2 लाख रुपियाँ निकाल्नु भनेको ठुलै कुरा थियो। अनि मैले त्यो जग्गा किन्दाखेरि अलिकति लोन, अलिकति आफ्नो क्यास र त्यो गरेर मैले जग्गा पास गरेँ। त्यसपछि अर्को 1-1.5 वर्षपछि आयो घर बनाउने क्रम। त्यहाँ पनि अलिकति ब्याङ्कबाट लोन लिएँ, अलिकति क्यास थियो। फेरि मैले केही सेयरहरू नै बेचेँ। एनटिसीको सेयर पनि मैले हालेको थिएँ, परेको थिएँ। एनटिसी सेयर पनि मलाई सम्झना छ, मैले त्यतिखेरै बेचेको। अनि अरू यसो फाटाफुट्टा अन्य पनि अब सम्पत्तिहरू फेरि अब त्यो यसो जग्गा घडेरी जोड्ने चलनै थियो, मान्छेले किनु भन्थे। त्यतिखेर पनि मैले अलिअलि कताको पैसा, बाँकी त फेरि सेयरै बेचेर हो होइन। अझ तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, मैले जानेर होइन, त्यो उपरवाले पनि साथ दिएका होला। म ब्याङ्कमा काम गर्दा सेयर ट्रेड पनि गर्न मिल्दैन थियो, गरिँदैन पनि थियो, तर स्टडी चाहिँ मैले गरिरहन्थेँ। 3200 बजार पुग्ने बेलामा, कोरोनाको बेलामा 3150 जति पुगेपछि मलाई कहाँ भित्र कस्तो भयो भने यो त अति नै बढो। यसो हेर्छु 100 रुपियाँ किनेको सेयर छ होइन, अप्पर तामाकोसीको सेयरको 800 भन्दा माथि प्राइस छ। त्यस्तै अरू पनि छन् होइन। हो यो सधैँ राखेर त हुँदैन, यो त बेचिदिनु पऱ्यो भने। त्यतिखेर अनलाइन भरेर आएको थियो, तर मसित अनलाइनको आइडी पनि थिएन, किन किनबेचै गरिँदैन थियो। त्यसपछि मास्क लगाएर ब्याङ्कबाट फुत्त निक्लेँ, मेरो सेयरको स्क्रिन प्रिन्ट निकालेँ। अनि मैले ब्रोकरकामा आएर यति भिड थियो मास्क लगाएका मान्छे, त्यो 3200 जाँदा त आधै मान्छे ब्रोकरकामा हुन्थ्यो नि त होइन। त्यो घरबाट त केही हुनेवाला थिएन। अनि त्यो भिडमा खै भन्दै छिरेँ। अनि छिरेर मैले त्यहाँ त्यो प्रिन्टमै लेखेको थिएँ क्या, प्लिज सेल माई दिज स्टक्स अन टुडेज प्राइस, सक्यो। अनि त्यो यसो भिडबाट
यो बेचिदिनु है मेरो भनेर यसरी खुत्रुको खसाएर म हिँडेँ एक दिन जति थियो उहाँहरूले के थियो मार्केट प्राइसमा बेचिदिनु भने त ब्रोकरलाई कमिसन आउने उहाँहरूलाई के छ एउटामा अर्डर हालिदिनु भयो जतिमा बाहिर छन् बेचिदिनु हो सक्यो होइन उहाँहरूलाई त इजी भयो अनि अर्को लट फेरि भोलि त्यसरी नै आएर त्यसरी मैले बेचेँ अनि त्यो बेचेको पैसाले मैले एउटा काठमाडौँ बाहिरतिर एउटा घडेरी किनेर राखेको छु अनि त्यो भएपछि त अझ मलाई कस्तो भने म त यस्तो राम्रो कम्पनीमा जागिर खान्छु तर कुनै पनि एउटा विशेष सम्पत्ति जोड्ने बेलामा त म त जतिखेर पनि सेयर बजारमै पो रहेछु त भनेपछि यो चिज त सही चिज हो मैले त यसमा अलिकति ध्यान दिनुपर्छ भनेर त्यसपछि मैले अलिअलि अब ट्रेड त गर्न पाइँदैन थियो गर्नु पनि हुँदैन कर्मचारी भनेको त्यो जागिरको लागि हो त्यसो मैले फाटोफुटो पैसा हुँदाखेरि केही न केही सेयरहरू किन्दै राख्दै गरेँ 3200 मा पुरै एक्जिट हुनुभयो मैले 3200 मा मैले 80% चाहिँ 3150 हुँदा 2 दिन लगाएर मैले 80% चाहिँ मैले सेलै गरेको अलि सेकेन्डरी मार्केटमा किनेको थोरै थियो धेरै जसो आइपिओ थियो अब अप्पर तामा गइसक्यो त 888 रुपैयाँमा बेचेको अहिले पनि त्यो स्लिप मसित घरमै छ अस्ति एकजनाले हेर्छु भन्नु मैले देखाइदिन्थेँ ल भन्नु होइन सो त्यो भएपछि चाहिँ मलाई सेयर बजारमा एकदमै विश्वास बढेर आयो र त्यही क्रममा चाहिँ अब मैले अर्ली रिटायरमेन्ट लिएर पनि एउटा मेरो चाहिँ यो चाहिँ स्टडीको फिल्ड पनि हुनसक्छ अब प्रोफेसनै भन्नुहोस् समय बिताउने भन्नुहोस् गेम खेल्ने भन्नुहोस् जेसुकै भन्नुहोस् अब यो एउटा उत्तरार्धकै हिसाबले चाहिँ सेयर बजारलाई मैले फिल्ड बनाउन चाहिँ सक्छु भनेरै छोडेको 2 वर्ष भयो म ह्याप्पिली लागिराखेकै छु तपाईँले ब्याङ्कबाट रिटायरमेन्ट लिनुभयो मैले अर्ली रिटायरमेन्ट नै अनि त्यो 3200 को तपाईँले बेचिसकेपछि फेरि सेयर किन्दै जानुभयो कि त्यसपछि केही दिन अब तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु त्यसपछि कस्तो हुँदो रहेछ भने त्यो त ज्ञान त छ अनि केही समय त पैसा आएन किनभने त्यो पैसा त मैले उता लगेर अर्को सम्पत्तिमा हालिसकेँ तर अलि पछि त फेरि पैसा आउन थाल्यो अलिअलि स्यालेरीहरू पनि बचत भयो त्यसपछि बोनसहरू पनि आउन थाले त्यसपछि कहिले किन्ने चर्चा पनि त चलिरहन्छ होइन हो 3200 पुगेको सेयर अब यो 2600 आइसक्यो अब यहाँभन्दा त घट्दैन राइट टाइम टु बाई भन्ने कुरा आयो त्यसपछि मैले त्यो 2600 देखि 2500 सम्म आउँदाखेरि किने त्यतिखेर किनेका केही स्टकहरू चाहिँ त्यो लामो समयसम्म त्यो घाटैमा रहे तर पछि तिनीहरूले बोनस सेयर पनि दिए अनि अलिअलि अब त्यो म त त्यसरी ट्रेड गर्ने होइन अलिअलि एभरेजिङ पनि गरेँ तर अल्टिमेटली मलाई त्यतिखेर 2600 तिर हुँदा किनेको एउटै मात्र स्टक त्यो माइक्रो फाइनेन्स हो त्यो स्टक चाहिँ मैले अल्टिमेटली त्यो बोनसहरू कम्पाइल गर्दा पनि मैले लसमै बेचेँ किनभने त्यो फ्युचर त्यसको राम्रो देखिनँ त्यही भएर मैले होल्ड गरिनँ लसमा बेचेँ नभए अरू चाहिँ खासै त्यसो लसमा बेचिनँ कतिपय एभरेजिङ गरेँ पछि हटाएँ कति त साँच्चै भन्ने भने अहिले पनि त्यतिखेरका सेयर अहिले पनि मसित नबेचेको अवस्थामा पनि छन् अब बोनस वर्षपछि दिइरहेको छन् तिनीहरूलाई किन बेच्नु त्यो त खेत किनेर राखे जस्तो भयो नि त धान खाने होइन त्यो स्ट्राटेजीले पनि चलिरहेको छ कति अनि अहिले चाहिँ तपाईँ जसरी मार्केट 1800 बाट आयो अनि जस अहिले त्यहाँ एकुमुलेट मात्रै गरिराख्नु भएको छ बेच्ने काम गर्नुभएको छैन होइन मैले त यसो बेच्न त बेचिरहेको छु मैले भने नि पोहोरको साल मैले सायद एभरेजभन्दा माथि नै इन्कम गरेँ त्यतिखेर मैले प्योरली ट्रेडै पनि गरेँ अनि कति के पनि गरेँ भने अलि पहिले मैले इन्भेस्टमेन्टका लागि भनेर राखेका स्टकहरू पनि त्यो भित्रै अध्ययन गरेपछि त के थाहा भयो भने त्यो फन्डामेन्टल स्टक पनि त आखिर त स्विङ त गर्दो रहेछ भने बढेका बेला मैले बेचिनँ भने त आखिर मलाई त्यो क्यापिटल गेनको जुन चाम छ त्यो त मैले भेट्दिनँ त्यो 5% को डिभिडेन्डको मात्रै पछ्याएर त म यहाँ अडिन मोटिभेसनै हुँदैन भन्ने लाग्यो त्यसो मैले तीहरू पनि कति बेचेँ फेरि त्यही स्टक हेरिरहेर घटेका बेला नि किनेँ अनि फेरि त्यो कस्तो बानी हुँदो रहेछ त क्यापिटल गेन खाने भने त्यो डिभिडेन्ड पर्खिने 6 महिना 1 वर्ष पर्खिने त त्यो प्यासनै हुँदो रहेछ र त्यसपछि मैले पोहोरको साल धेरै नै मैले त्यो पैसालाई रोटेसन गरेँ क्या आफ्नै त्यति नै पैसामा फ्रिक्वेन्टली कारोबार गरेर बनाएको तर अझै पनि सुरुका 4-5 वटा स्टकहरू चाहिँ सुरुदेखिका मैले जागिर नछोड्दादेखिका सायद आइपिओकै पनि थिए कि ती किताहरू ती जोडिएका किताहरू मसित अहिले पनि छन् बेचेको छैन बेच्नु भएको छ अहिलेसम्म पोर्टफोलियो जेरो भन्ने कुरा कहिले पनि कहिले भएको छैन कहिले मैले अघि भने त्यो जतिखेर जागिर खान्थेँ 3200 को छेउको त्यतिखेर पनि म 20% चाहिँ पोर्टफोलियो थियो जसरी कतिले भन्छन् पोर्टफोलियो जेरो गर्नुपर्छ जिरो मैले त बनाउन सक्दिनँ किनभने मलाई त यस्तो विश्वास भएको हो जिरो भएको दिन त मलाई निन्द्रै लाग्दैन होला जसरी जेरो गरेर फेरि तलाई फेरि किनौला भन्ने होइन त्यो एउटा अट्याचमेन्ट त फेरि छुटे जस्तो हुन्छ जस्तो लाग्छ मलाई त्यो अट्याचमेन्ट छ मसित मैले जिरो त कहिले गर्न सक्दिनँ त्यो त एकदम क्लियरै हो जस केही न केही चाहिँ सेयर हुनै पर्यो केही न केही त हुनै पर्यो जस्तै तपाईँले चाहिँ अब ट्रेड गर्दा अरू इन्भेस्टमेन्ट गर्दा तपाईँ बढी चाहिँ केमा प्रिफर गरिराख्नु भएको छ आजको टाइममा
अब अलि पहिले हो भने त म इन्भेस्टमेन्ट भन्थेँ, तर अहिलेको जुन यो माहौल छ, यो माहौलमा चाहिँ इन्भेस्टमेन्टले डिभिडेन्ड इल हेर्नु न 3% डिभिडेन्ड इल भयो भने दङ्ग पर्नुपर्छ भनेपछि त त्यो 3% त ट्रेडमा त 3 दिनपछि खातामा आउँदा बेच्दाखेरि पनि 5-6% कमाइन्छ। त्यसलाई 3 पल्ट मात्रै वर्षमा, अघि मैले भने नि बिरालाले मुसो ढुके जस्तो गरेर 3 पल्ट भ्याइयो भने त 9-10% निकालियो त, अनि वर्षभरि किन त्यो 3% डिभिडेन्ड इललाई कुट्नु। त्यसले गर्दाखेरि त्यो केही स्टकहरू माया गरेर किनेका भए तापनि एकदमै पुरै अट्याचमेन्ट छ भने बरु राख्ने, नत्र भने मौका परेकालाई बेच्दै हुन्छ जस्तो लाग्न थाल्यो क्या मलाई। अहिले चाहिँ म मोर ट्रेडर भयो जस्तो लाग्यो। तर ट्रेडर भने स्विङ ट्रेडर चाहिँ होइन, त्यो चाहिँ अलिक पोजिसनल ट्रेडर नै हो, रियली नाफा भएपछि मात्रै बेच्ने त्यस्तो चाहिँ हुन थालिसक्यो अहिले। अनि त्यो फेरि त्यो अट्याचमेन्ट भन्ने शब्द चाहिँ कस्तो हुँदो रहेछ, मैले कतिजनाहरूसित कुरा गर्दाखेरि यो मेरो चाहिँ त्यो लकको स्टक हो पनि भन्नुहुँदो रहेछ। अनि त्यस्तो चाहिँ त्यो अट्याचमेन्ट भयो चाहिँ बेचे पनि केही न केही स्टक राख्ने फेरि किन्ने। मैले पनि पोहोरको सालको मैले यो आर्थिक वर्ष भर्खर क्लोज भएको होइन, त्योभन्दा पहिले भने नि मैले एउटा स्टक 1 वर्षमा 3 पल्ट ट्रेड गरेको रहेछु र त्यो 3 पल्ट ट्रेड गर्दाखेरि अहिलेसम्म त्यो स्टकमा जति कुनैमा पनि मलाई नाफा भएको छैन पर्सेन्टेजको हिसाबले एउटा स्टकमा। अनि त्यो लकी स्टक पनि हुनसक्छ, फेरि मैले त्यो अहिले स्टक किनेर राखेको छु, सायद त्यसले राम्रै नाफा देला भन्ने लाग्छ। अनि त्यस्तो लकको छ र भित्रदेखि यसैले मलाई ट्रेड अथवा मार्केट सिकाएको, यसलाई म रित्तो पार्दिनँ भन्ने चाहिँ हुनसक्छ। नत्र भने अब यो कमाइ गर्नुपर्ने चिज भएकोले गर्दाखेरि त्यो छोराछोरीलाई जस्तो माया गरेर च्यापिरहँदा चाहिँ खासै कमाइ हुँदैन, एउटालाई त माया गरेर राख्ने के बिग्रियो र भन्ने कुरा पनि हो। यसो हेर्दाखेरि ओ यो स्टक छ मसित भन्ने। र अनि अर्को कुरा मैले के पनि गर्छु भने म त्यो अहिले कति सिस्टमहरू पनि रहेछन्, आफूले किनेपछि त्यहाँ अपडेट अथवा अपलोड इनपुट गरिदिने, अनि त्यसपछि कति नाफामा छ कति घाटामा छ भनेर देखाउने। अब ती म खासै अब उमेरले पनि बुढो भएको मान्छे, त्यो त्यति मैले चलाउँदिनँ। तर म चाहिँ आई लभ एक्सेल है, फेरि म अफिसमा काम गर्दा पनि एक्सेलमा डेटाहरू राख्ने, त्यो फिल्टर गर्ने, यताउति एनालिसिस गर्न खुब मनपर्ने। अनि मैले आफै एक्सेलमा फर्मुला सहितको एउटा फाइल बनाएको छु। मैले 2 वर्ष अघिदेखि किनेका स्टकहरूको फुल रेकर्ड छ, बेचेको पनि रेकर्ड छ त्यो स्टकमा। आज गएर हेऱ्यो भने मैले कुन कुन स्टक कति दिन होल्ड गर्दाखेरि कति % नाफा कमाएको थिएँ अथवा कति % लस थियो भन्ने कुरा अहिले पनि हेर्न मिल्छ, होल्डिङ डेज पनि छ त्यहाँ। अनि त्यसले गर्दाखेरि कहिले कहिले मैले हेर्ने के भने मैले पोहोरको साल कुन कुन स्टकमा चाहिँ राम्रो कमाएको रहेछु, कति दिन होल्डिङ रहेछ, एभरेज होल्डिङ भनेर हेर्छु। अनि त्यो हेरेका आधारमा अब त्यो स्ट्याटस कहाँ चल्दैछ, त्यो स्टक बिर्सिनेमा छ कि फेरि बोलाएर ल्याउनेमा छ भनेर पनि हेर्छु क्या। त्यस्तो पनि काम चाहिँ गर्ने गरेको छ। त्यो चाहिँ भयो जर्नलिङ भयो क्या, जर्नलिङ भयो, मेरो आफ्नै हिसाबको जर्नलिङ हो त्यो। नभए मान्छे जर्नलिङ किने खोइ फलाले भने किने, तर कति % गेन गरे त्यो थाहा पनि छैन होइन। जस्तै कस्तो हुँदैन, कति मान्छेलाई चाहिँ मैले के पनि देखा हुन्छु भन्दाखेरि यो स्टक जस्तो मानव मैले कुनै एबिसी स्टक छ मैले किनिसकेपछि मानव अब त्यसले प्रफिटमा दियो या लसमा दियो, मैले बेचेपछि अब त्यो फेरि त्यो किन्न नमन लाग्ने क्या मान्छेलाई, भर्खर त बेचे अब के किन्ने भन्ने हुन्छ। तपाईँ यसमा के लाग्छ, यो सही हो कि गलत हो? त्यो गलत हो। अझ म त के भन्छु भने म त अलिक मैले पटक भनेको हुन्छु, म ट्रेड गर्दाखेरि पनि जस्तो 3-4वटा चाहिँ मैले ट्रेड गर्नबाट टेक्निकल्ली छुट्याएँ, त्यसमध्ये पनि मैले 2टामा ट्रेड गर्दैछु भने अब तीमध्ये फन्डामेन्टली स्ट्रङ कुन हुन् त्यही 2टा मैले छान्ने भनेको मेरो हरेकमा फन्डामेन्टलको सहयोग हुन्छ होइन त। अब फन्डामेन्टलको सहयोग भइसकेपछि के भयो, अलिकति कन्फिडेन्स भयो। अनि त्यही स्टक अब मेबी मेरा चाहिँ 5वटा ट्रेड गर्ने स्टक छन् भने धेरै मैले समय पनि दिनु परेन होइन। ती 5वटा स्टकमा मेरो स्टडी चलिरहेछ, स्विङ गरिरहेछ, मैले हाईमा बेचेको चाहिँ। अब त्यो फेरि पुरानो लो पोइन्टमा अब अहिले त हेर्नु, अब हामी त सपोर्ट भन्थ्यौँ, अहिले नयाँ टर्म त फेरि यता एसएमसी आयो होइन, त्यही बटममा किन्नेलाई नै स्मार्ट मनीले किन्ने भन्ने हो जसरी घुमाए पनि। अनि त्योमा आइसक्यो, अरू कुराले त त्यही लेभलमा छ, फन्डामेन्टल पनि त्यहीमा छ, यसो भोल्युमहरूको स्ट्याटस हेर्दाखेरि पनि त्यही लेभलमा लिक्विडिटी त देखिरहेछ भनेपछि म नयाँ इन्भेन्ट गर्न जानुभन्दा त यही स्टकमा फेरि लाग्छु नि भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ 5वटा 10वटा आफ्नो क्षमता लेभल पैसा अनुसारको चाहिँ मेरा ट्रेड गर्ने स्टकहरू हुन् भनेर त्यसैमा रिपिटेडली गर्न सकिने रहेछ। त्यो कुरा चाहिँ मैले आफै अनुभव गरेँ, अघि मैले यहाँलाई सेयर गरेँ। अहिलेसम्म सबभन्दा बढी प्रफिट दिएको स्टकै एउटै 1 वर्षमा 3 पल्ट मैले गरेको छु र त्यसले बोनस पनि 15-20% बोनस पनि दिएको थियो। बोनस सेयर, त्यो बोनस सेयर त म त फेरि त्यो ट्रेड गर्दाकोमा क्यास बोनस दिएकोलाई त म त्यो मेरो एक्सेलमा काउन्टै गर्दिनँ, किनभने त्यो खासै ठुलो हुँदैन। त्यो मलाई रियलमा क्यापिटल गेनमा चाहिँ प्रफिट दिएको छैन भनेर हेर्छु क्या। सो त्यसो गर्दाखेरि चाहिँ रिपिटेड स्टकहरू चलाउनु एकदमै राम्रो हुन्छ। खालि अब यो चाहिँ लामो समयदेखि लिक्विडिटी छैन, यसबाट प्लेयरहरू भन्नुहोस् अथवा अपरेटर भन्नुहोस्, उनीहरू निस्के जस्तो छ जस्तो लाग्यो भने चाहिँ
नछुने ठिक हुन्छ, नत्र भने त किन धेरैवटा 200वटा किन स्टडी गरेर हो नि बस्ने। हो तपाईँलाई थाहा पनि हुन्छ क्या त्यो 5-7वटा 10वटाको तपाईँलाई हरेक थाहा हुन्छ कुन पोइन्टबाट बढाएको थियो कुन हरेक नाली बिली थाहा हुन्छ उनीहरूको। सो त्यसले गर्दाखेरि सजिलो पनि हुन्छ किनबेच गर्नलाई। तपाईँको ट्रेडिङ र इन्भेस्टिङ स्ट्राटेजी चाहिँ के छ तपाईँको भन्नाले ट्रेडिङ गर्दाखेरि तपाईँ टेक्निकल प्योर हेर्नुहुन्छ, तपाईँले भने सलिड फन्डामेन्टल युज गर्नुहुन्छ, के चाहिँ स्ट्राटेजी छ तपाईँको? अब यस्तो छ, मैले पहिले मैले एकजना सरसित यहाँ म ब्याङ्कमै हुँदाखेरि यो फन्डामेन्टल कसरी छान्ने भनेर फन्डामेन्टलको कोर्स पढेको थिएँ क्या मैले पैसा तिरेर। अनि मलाई कतिवटा मसँग मेरै डिपार्टमेन्टका भाइहरूले भनेको थिए, हे दाइ तपाईँ यत्रो वर्ष यहाँ काम गरेको यत्रो दुनियाँको ब्यालेन्स सिट हेर्नुहुन्छ, यत्रो गर्नुहुन्छ, फन्डामेन्टलले के पैसा खर्च गर्नुभएको भने क्या भाइहरूले। मैले के भने होइन हौ 2% सिक्यो भने पनि त सिकि त हाल्यो नि त। सेयर बजार भन्नु र मैले यहाँ ब्यालेन्स सिट लोनको लागि हेर्ने भने त अलिक फरक चिज हुनसक्छन् भनेर मैले 20 दिन कि 21 दिनको क्लास लिएँ। त्यो लिँदाखेरि भाइहरूले भने जस्तै मलाई लाग्छ मलाई 5 देखि म्याक्सिमम् भने 10% मात्रै मलाई एडिसन भयो, बाँकी त मैले सबै जानेको थियो। तर के कुरा चाहिँ भयो भने रोल क्रम बजारमा चाहिँ त्यही ब्यालेन्स सिटलाई के हेर्ने कसरी हेर्ने एउटा रोल क्रमको 7% भयो भने त ज्ञान भयो नि त भने मैले। अनि उहाँले मलाई त्यही जसले पढाउनु भयो उहाँ सरले के भन्नु, सर तपाईँ टेक्निकल पनि क्लास लिनु भन्नुभयो। अब म त्यो ब्याङ्कमा जागिर खान्थेँ। मैले उहाँलाई के भने यो म त इन्भेस्ट गर्ने मान्छे हो, यो टेक्निकलले त पूर्वतिर फर्केर रोकेको बस चाहिँ पूर्वैतिर जाने हो भनेर खुत्रुको चढ्न सिकाउँदो रहेछ। अब त्यो ड्राइभरले अलिक पर लगेर पश्चिमतिर घुमायो भने त सक्यो त सुहा भएन भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसो नभन्नु, त्यस्तो हुँदैन त, पढेपछि फरक हुन्छ भन्नुभयो। त्यतिखेर मैले पढिनँ। अनि जब मैले जागिर छोडेँ त्यसपछि मैले 2जनासित मैले प्योर पैसा तिरेर टेक्निकल क्लास लिएको होइन। अनि त्यसले गर्दाखेरि अहिले मेरो थट प्रोसेस चाहिँ के भयो भने इन्भेस्टमेन्टको मोर हिसाब अथवा चाहिँ भनौँ न पोजिसनल ट्रेडको मोर हिसाब हो भने पहिले म फन्डामेन्टलका इन्डिकेटरहरू हेरेर केहीलाई छान्छु। अनि ती छानिसकेपछि टेक्निकल चाहिँ केका लागि प्रयोग गर्छु भने त्यो स्टक कतिको स्विङ भएको छ, भोलि मलाई क्यापिटल गेन दिन्छ कि दिँदैन, मेरो प्रायोरिटी क्यापिटल गेनतिर गइसक्यो के। त्यो बजारले सिकायो, इन्भाइरोमेन्टले सिकायो। अनि त्यसले त्यसो भए त ओहो यो मैले एबिसी लिमिटेड त छाने ठिक छ, तर यो त अहिले त माथि रहेछ नि त भनेपछि यो किन्ने होइन, यो वाचमा छ भनेपछि त्यो त टेक्निकल हो नि त। अब कति मान्छेले टेक्निकल म जान्दिनँ भनेर भन्नुहुन्छ। अब यहाँलाई भनौँ हाम्रो अम्बिका सर हुनुहुन्छ होइन, उहाँले एउटा पोडकास्टमा के भन्नुहुन्छ, म टेक्निकल त जान्दिनँ नि, म हेर्दिनँ नि भन्नुभयो। तर उहाँले के गर्नुहुन्छ, उहाँले सस्तो भएकोलाई टन्न किन्नुहुन्छ अनि महँगो बेला झ्याम्म बेच्नुहुन्छ। त्यो त टेक्निकलै हो नि त होइन, महँगो भएको बढ्दैछ भने। त्यसले गर्दाखेरि टेक्निकल त्यतिखेर काम लाउँछु मैले पोजिसनल ट्रेडको लागि होइन। अनि होइन म त स्विङ ट्रेडको लागि स्टकहरू हेरिराखेको छु भने चाहिँ पहिले मैले टेक्निकलै हेर्छु 4-5वटाका। त्यसपछि तिनीहरू मध्ये छान्दाखेरि चाहिँ मैले मोर फोकस चाहिँ अब ती मध्ये पनि अलिकति फन्डामेन्टल्ली स्ट्रङ कुनै छ त, भोलि अपरेटर पहिले निक्लिएर गइसकेछन् मैले थाहा पाइनँ भने मेरो स्टक कसैले किन्दिएन, त्यो त भनौँ न त्यो त जिरोमै गयो नि खासमा भन्ने हो नि। तर त्योभन्दा होइन केही पर्सेन्ट डिभिडेन्डको नै आश छ भने त कोही न कोही भोलि फर्केर आउँछ, मैले क्यापिटलै पनि सेभ गरेँ भने पनि त हुन्छ नि भनेर। अनि त्यसमा चाहिँ दोस्रो चरणमा चाहिँ मैले फन्डामेन्टललाई हेर्छु कि ऱ्याङ्किङ गर्नु। पहिला चाहिँ टेक्निकली कुन राम्रो, त्यसमा पनि फन्डामेन्टल कुन चाहिँ राम्रो छ हो त्यसरी हेर्छु। त्यो चाहिँ ट्रेड गर्ने हिसाबकामा। जस्तै तपाईँ टेक्निकल हेर्दाखेरि पनि तपाईँ बढी जस्तो चाहिँ के इन्डिकेटर्स बढी युज गर्नुहुन्छ कि प्राइस एक्सन अर एसएमसी भन्नुभयो, के चाहिँ बढी युज गर्नु? होइन पहिले त मैले साँच्चै भन्यो भने मैले धेरैलाई सिकाउँदाखेरि मेरो डेली भिडियोमा पनि मैले खास गरिकन 3टा एकदम सजिला पनि छन्, धेरै यसमा हाइफाई वर्डहरू पनि प्रयोग गर्नु पर्दैन। मैले बोलिङ्गर ब्यान्ड, आरएसआई र एमएससिडी हेरिराखेका हुन्छु र मैले सुरुमा सिकेका चिजहरू पनि तिनै हुन्। अब सिक्न त पढाउने कोर्सवालाहरूले त दुनियाँ कुरै सिकाउनु भयो, किनभने उहाँले त सिकाउनु भयो भने त पढाउने गुरुले जान्दो रहेछ भनिहाल्छन्। तर अल्टिमेटली प्रयोग गर्ने भनेको त्यो 10% पनि त्यो इन्डिकेटर प्रयोग गर्दैन, यहाँहरू पढाउने हो, यहाँहरूलाई थाहा छँदैछ। र मैले चाहिँ अनि अलिकति अहिले चाहिँ यो कन्सेप्ट एसएमसी आएपछि जस्तो टेक्निकल्ली पुरानो कन्सेप्टले अथवा अघि मैले जे कुराहरू भने त्यसले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएपछि बल्ल यो ट्रेन्डिङ जोनमा गयो भनेर हामीले पहिलेदेखि पढेको किताबहरूले पनि त्यही भन्छ। तर एसएमसीले त के भन्छ, त्यहाँ गएपछि त्यो प्रफिट स्क्विज भइस अब अलिकति माथि जाने बित्तिकै सप्लाई आउन सक्छ, तिमी त तल बटममा पुगेर अब फर्किन थालेको याद गर न, द्याट इज एसएमसी पोइन्ट भनेको छ नि त। त्यसले गर्दाखेरि त्यसमा पनि अहिले मोर फोकस चाहिँ गर्न थालेको छु। र कहिले कहिले मैले अलिकति धेरै कुरा पनि हेर्छु, जस्तो आरएसआईले मात्रै इन्डियामा मैले 1-2जना ट्रेडरहरू भेटिरहेछु, उनीहरूले चाहिँ मात्रै आरएसआईबाट मात्रै पनि ट्रेड गर्छन् क्या।
होइन सो त्यो आरएसआईको क्रस बिन्दु हेरेर जसले ट्रेड गर्छ अनि त्यसले सपोर्ट दिन्छ कि दिँदैन कहिले कहिले त्यस्तो पनि हेर्छु क्या मैले त्यो गर्दाखेरि कन्फिडेन्स यस्तो बढ्दो रहेछ मैले यो इन्डिकेटर हेरेँ यो इन्डिकेटरले पनि सपोर्ट गर्यो यार तिनटैले सपोर्ट गर्यो भनेपछि भोलि अल्टिमेटली बजार 100% कन्फर्म त छैन बढ्छ भन्ने होइन तर पनि मोर कन्फिडेन्स आउँछ र रिजल्ट पनि राम्रो हुन सक्दो रहेछ त्यसले गर्दाखेरि चाहिँ अलिकति इन्डिकेटर चाहिँ जानिराख्नुपर्ने हुँदो रहेछ जस्तो चाहिँ लाग्छ तर म धेरै चाहिँ हेर्दिनँ है मलाई लाग्छ 5-6 भन्दा बेसी त कहिले हेर्दिनँ म त्यो पढेका मात्रै हुन् किताबमा मात्रै छन् धेरै हेरेर आफै कन्फ्युज मात्र एउटाले बाई भन्छ अर्कोले सेल भन्छ कसको कुरा चाहिँ मान्ने भन्ने अनि अझ मोर मैले यसो भनिराखेको हुन्छु म चाहिँ त्यो भनौँ न त्यो प्रेडिक्सन गर्ने भन्दा पनि प्रिपेरेसनलाई मोर फोकस गर्ने मान्छे हुँ भन्छु अब योभन्दा माथि गयो भने म किन्छु मेबी बेच्छु योभन्दा तल आयो भने किन्छु अथवा इन्भाइरोमेन्ट फन्डामेन्टल इन्भाइरोमेन्ट यस्तो चेन्ज हो भने सम्भावना यो छ त्यसलाई बेसी फोकस गरिरहेको हुन्छु प्रेडिक्सन पनि सामान्य त गर्नैपर्छ नभए त ट्रेड कसरी गर्ने होइन तर पनि त्यसरी हेर्दाखेरि अलि थोरै इन्डिकेटर नै चलाउँछु क्या मैले ट्रेडमा चाहिँ धेरै इन्डिकेटर 3-4वटा इन्डिकेटर थोरै एसएमसीको थोरै हल्का फन्डामेन्टल एसएमसीको त अहिले त मिसाउनै पर्छ र त्यसले राम्रो पनि गरिरहेछ अझ म यहाँलाई इन्ट्रेस्टिङ कुरा भन्छु मैले एसएमसीलाई ध्यान दिन थालेको लगभग त्यही यो भर्खरको आर्थिक वर्ष सुरु भएपछि मात्रै हो तर यहाँ त मैले धेरै कमाइनँ भनेर यहाँलाई भनिसकेँ त्योभन्दा अघिल्लोपल्ट त मैले राम्रो नै कमाएँ मेरो साथीहरूलाई मैले मेरो इन्भेस्टमेन्ट कम्पनीको प्रमोटरहरूलाई त मैले उनी मेरो ट्याक्स सर्टिफिकेटै लगेर देखाइदिएँ नि ल हेर्नुहोस् भनेर होइन त्यतिखेर मैले त्यो जस्तो एक्सन लिएको थिएँ नि त्यो एसएमसी भन्ने मैले जानेको थिएन तर त्यो मोर त्यो एसएमसीको कुरा नै त्यहाँ आएछ क्या जस्तो मैले भने अघि मैले ट्रेन्डिङ जोनमा पस्योपछि किन्ने भन्दा पनि बटममा पुगेर फर्केको पहिलो क्यान्डल हेरेर भोलिपल्टको क्यान्डलले आधा दिनसम्ममा अझै पोजिटिभिटी देखाए पनि त्यो दिन किनेको त्यस्ता स्टकहरू पनि लेखेर राख्थेँ नि त त्यो लेखेर राखेर अनि त्यसले सपोर्ट गरेर अहिले पछि मलाई के थाहा भने ओहो मलाई एसएमसी भन्ने त थाहा थिएन तर मैले एसएमसी त खासमा पहिले युज गरेर छु नि भन्ने कुरा चाहिँ अहिले लागिरहेको छ एसएमसीको त्यो त्यसको भित्रको कोर कुरा चाहिँ पहिले युज गरेर जाने नजाने आफ्नो हिसाबले छुट्टै तरिकाले तर पछि चाहिँ यो एसएमसीसँग जोडिएको छ त्यस्तो रहेछ त्यसले गर्दाखेरि अलिकति नयाँ कुराहरू गर्दाखेरि हुन्छ तर अझ नयाँ पुस्ताहरूलाई त मैले जहिले पनि तपाईँहरू त्यो जति सिके पनि 10वटा इन्डिकेटरको पछि चाहिँ नलाग्नु है तपाईँले त्यो ऊँट बनाउनुहुन्छ भन्छु क्या मैले त्यो चाहिँ भनिराखेको र मैले पनि त्यस्तै नै प्रयोग गर्छु जस्तै कस्तो हुन्छ हामीले चाहिँ बेसिकदेखि एडभान्ससम्म सबै सिकाउँछौँ सिकाउनै पर्यो नि त पढाउँदा त्यो सिकाइसकेपछि सर योभन्दा एडभान्स छैन भन्नुहुन्छ मैले पहिला यसैलाई तपाईँ गर्नुहोस् पुग्छ तपाईँ यति भए पनि तपाईँ राम्रो प्रफिटेबल हुनुहुन्छ क्या तपाईँले धेरै 10 थरी हेर्नुभयो भने नि सकिँदैन क्या अब उहाँहरू चाहिँ अझै पनि छैन सर अझै पनि छैन अनि सबै भनौँ न यता पनि हेऱ्यो उता पनि हेऱ्यो अनि केहीमा पनि हुँदैन सो त्यही भएर चाहिँ केही हेर्ने त्यसमा मास्टर गर्ने त्यो त उहाँहरूलाई भन्नु पर्यो तपाईँ डक्टर पनि हुने अनि एमबिए पढेर यताको पनि कुरा सिक्दै गर्ने इन्जिनियरिङ पनि सिक्दै गर्ने हुनु भने तपाईँ तिनटैमा काम लाग्नुहुन्न तपाईँ डक्टर हुने पनि डक्टरी मात्रै हेर्नु इन्जिनियरले के गर्छ मतलब छैन भन्नु पर्यो कि यो पनि त्यस्तै हो यहाँ मान्छेहरूलाई चाहिँ धेरै इन्डिकेटर जानियो भने अनि धेरै कमाइन्छ जस्तो लागेको छ मैले अघि भने आरएसआईवाला इन्डियामा एमएससिटीबाट मात्रै ट्रेड गर्ने मान्छेहरू पनि छन् उनीहरूका पोडकास्टहरू हेर्नु त उनीहरूले कति क्लियरली भन्छ आरएसआईबाट मान्छे कति छन् डाइभर्जेन्स मात्रै आरएसआईको डाइभर्जेन्स हेरेर मान्छे कति राम्रो पैसा कमाउँछ डाइभर्जेन्स चाहिँ फेरि मलाई खुब मनपर्ने चिज हो क्या डाइभर्जेन्स एकदमै तर कस्तो चाहिँ एउटा छ भने डाइभर्जेन्स मात्रैबाट गर्छु भने चाहिँ पर्खिँदा बुढो हुन सकिन्छ है त्यो सिचुएसन एकदमै कम आउँछ त्यो चाहिँ रिजल्ट राम्रो छ तर सिचुएसन कम आउँछ टाइम लाग्छ त्यस्तै अनि अर्को कुरा भनेको कस्तो छ भने अहिले जस्तो अब हजुरको अब जुन एज छ अहिलेकै नयाँ ठिटाहरूले नै टेक्निकल एनालिसिस त कामै छैन होइन नेपालमा न फन्डामेन्टल एनालिसिस काम गर्छ न टेक्निकल एनालिसिस काम लाग्छ केही पनि काम लाग्दैन सेयर बजार त जुवा हो भन्ने भइसकेको छ जबकि पहिला सायद यो अब मेरै ड्याड हजुरबुवाहरू कहिले पनि अब म आफै सेयर बजारमा लाग्दाखेरि पनि मलाई यो चाहिँ अब गएँ भन्ने जस्तो थियो क्या अनि उहाँहरूले कुनै टाइममा लगानी गर्नुभएको थियो होला डुब्नु भएको थियो होला अनि जुवा नै भन्नुहुन्छ होइन अब हजुर त यो फिल्डमै हुनुहुन्छ होइन यो यत्रो एक्सपिरियन्स छ अनि अहिले भर्खर आएका मान्छेहरू पनि जुवा भनेर तपाईँलाई यसमा चाहिँ के भन्नुहुन्छ जुवै हो अब यस्तो छ मैले यस विषयमा धेरै कुराहरू पनि गरिसकेँ अघि यहाँले भन्नुभएको भर्खरै एउटा कमेन्ट आएको थियो मलाई अस्तिको दिन नेपालमा टेक्निकलले पनि काम गर्दैन फन्डामेन्टलले पनि काम गर्दैन बढ्यो भने आफै अर्को हप्ता बढ्छ भनेर लेख्नुभएको थियो त्यसको रिप्लाई हिजो मैले सर्ट्स बनाएको थिएँ 3 मिनटको होइन अब मैले के भनेको छु भने मैले स्टडीहरू गर्दाखेरि मैले देखेको के भने यदि जति धेरै टेक्निकल प्रयोग गर्ने मान्छेहरू नेपालमा हुन्छन्
त्यति टेक्निकलले बढी काम गर्ने हो होइन। जहाँ पनि नेपालमा मात्र टेक्निकल त नेपालीले बनाएको होइन नि त, वर्ल्डमै चलेको हो नि त। त्यो त एउटै भाषा हो कि हुन्छ, एउटै भाषा बोलेको हो। त्यसले गर्दाखेरि त्यसले काम नगर्ने भन्ने होइन, तर जति बढी प्रयोग हुन्छ त्यति काम गर्ने हो। र मैले इन्टरनेसनल्ली त्यो बुकहरू हेर्दाखेरि पनि साइकोलोजीहरूको कुरा गर्दा पनि कस्तो रहेछ भने मार्केटमा चाहिँ एक्सट्रिम नराम्रो न्युज सेयर बजारलाई र एक्सट्रिम राम्रो न्युज सेयर बजारलाई आयो भने चाहिँ त्यो टेक्निकल इन्डिकेटरहरूले हामीले सोचे जस्तो भन्दा अलिक हट्के व्यवहार गर्छन् क्या। त्यो कुरा त अस्ति हामीले जेनजी आन्दोलनमा देख्यौँ नि होइन। जेनजी आन्दोलन के भयो, एकै दिन त्यति चाहिँ तल गएर एउटा चाहिँ बियर स्क्यान्डल बन्यो, तर त्यसको भोलिपल्टै लगभग त्यसलाई कभर गर्ने बुली स्क्यान्डल बन्यो। टेक्निकल चार्टले त त्यस्तो साह्रो त देखाउँदैन नि, इन्डिकेट त गर्दैन नि होइन। घट्छ भन्नेसम्म घट्न सक्ने सम्भावना बढी छ अथवा बढ्न सक्ने सम्भावना बढी छ भन्ने देखाउँछ, तर एकै दिन त्यत्रो क्यान्डल नेगेटिभ बन्ने, एकै दिन फेरि बुलिस क्यान्डल त्यति नै बन्ने भन्ने चाहिँ देखाउँदैन। त्यसले गर्दा एक्सट्रिमको कुरा अलग्गै कुरा हो र यसले काम गर्छ, नगर्ने होइन, तर अब कम बेसी काम गर्ने हो। कुनै आधार त चाहियो नि त। यो त भनौँ न मजाले टेस्टेड चिज हो र अलिकति मार्केटको इन्भाइरोमेन्ट अनुसार प्रयोग गर्ने तरिका पनि फरक होला, तर यसले काम गर्छ। अब फन्डामेन्टलले त जहिले पनि काम गर्छ, हेर्नुहोस्, त्यो त त्यसमा त डाउटै छैन। तर अर्को पनि कुरा मैले यहाँ सँगै के जोड्छु भने कति कुरा मैले गरि पनि राखेको हुन्छु। कतिजनाले के भन्नुहुन्छ, आमामा सर्ट टेक्निकल त अति नै टेक्निकल हो, जान्दै नजाने साह्रै अप्ठ्यारो, हामीले त पार लाउँदैनौँ जस्तो छ भन्नुभयो। मैले उहाँहरूलाई के भने टेक्निकल हुने भनेको ड्राइभर बन्ने जस्तै हो, स्टियरिङ समाएर कुदाउने जस्तै हो। म पनि कुदाउन सक्छु, तपाईँ पनि कुदाउन सक्नुहुन्छ। फन्डामेन्टल चाहिँ अध्ययन गर्न गाह्रो छ भन्छु क्या मैले। तपाईँहरू टेक्निकल किन गाह्रो हो? टेक्निकलको पढ्नु होला, लिस्ट अफ टेक्निकल्स 10वटा 20वटा 50वटा, अनि तपाईँलाई गाह्रो हो 3टादेखि 5वटा मात्रै हेर्नु न, कहिले गाह्रै हुँदैन भन्छु क्या मैले। किनभने त्यो लेभलको मात्रै हेर्नु पऱ्यो नि त। धेरै कम्प्लिकेटेड बनायो भने त अघि मैले भन्छ डक्टर पनि इन्जिनियरका पनि सबै किताब पढेर जान्थ्यो त हुँदैन नि त। त्यो फन्डामेन्टल भनेको सधैँ चाहिने कुरा हो। र अर्को कुरा पछि त्यो अवसर आउला कि नआउला, नेपालमा फलानुले सेबोनले नेप्से बढाइदिएन अथवा प्राइस बढाइदिएन, राष्ट्र ब्याङ्कले गर्दैन, सरकारले गर्दैन भन्ने कुरा त आइरहन्छन् नि। यो भनेको अलिक क्षणिकै हो। अल्टिमेटली भने यिनीहरूले कसैले केही पनि नगरून्, तर कम्पनीले राम्रो प्रफिट गरोस्। त युएनएलले जस्तो प्रफिट गरोस्, त्यो 50,000तिर बसिरहेको छ, खोइ त्यसलाई नीति त्यही नीति होइन, यसलाई छुट्टै नीति कसले दिएको छ? सरकारले दिएको छैन नि। त्यसले गर्दा हाम्रा कम्पनी, लिस्टेड कम्पनीहरूले राम्रो रिटर्न निकाल्न थाल्यो नि त, त्यसपछि अटोमेटिकली बजार बढ्छ। 2-4वटा कम्पनी अथवा मेबी 50% कम्पनी नै नराम्रो भए पनि नेप्से त उचालिएर गइहाल्छ र हामीले कुनै स्विङमा कमाउँला, कुनै डिभिडेन्डले कमाउँला। अघि मैले सुरुमै कुरा गरेँ, डिभिडेन्डकै पनि त अब डिभिडेन्ड यिल्ड 3% भयो भने हामीले वाह बल्ले बल्ले भन्नुपर्छ। 3% त राम्रो होइन नि, जबकि फिक्स्ड डिपोजिटमै अहिले पनि 4-5% त इन्ट्रेस्ट दिइराखेका होलान्। त्यसले गर्दा अहिले नै चाहिँ डिभिडेन्डकै आधारले सस्टेन गर्न गाह्रो भएको मार्केट हो। तर अलिकति इकोनोमी सुध्रिँदाखेरि ओभरअल इकोसिस्टमले काम गरेपछि चाहिँ त्यो कुरा पनि सँगसँगै आउला। अरू देशहरूको पनि त इतिहास हेर्नु हो भने त्यो एकै दिनमा त्यो लेभलमा पुगेको होइनन् नि त, छैन, टाइम लाग्छ। जस्तो अमेरिकाको हेर्नु भन्दा डिभिडेन्ड यिल्ड हाम्रोभन्दा अमेरिकाको नराम्रो छ, अमेरिकाका स्टक एक्सचेन्जको। तर त्यसको कारण चाहिँ के भने उनीहरूको डिपोजिटमा इन्ट्रेस्ट रेट पनि 1% पनि छैन नि त। हामीले त इन्ट्रेस्ट रेट डिपोजिटसित कम्पेयर गर्नु पऱ्यो नि त। अनि कति मान्छे चाहिँ कस्तो हुँदाखेरि फन्डामेन्टल त टेक्निकल तर अलिअलि काम पनि गर्छ भन्ने मान्छेको भएछ, फन्डामेन्टल त मेन्टलै बनायो भन्ने पनि छ। जस्तो अहिले हुन्छ फन्डामेन्टल कम्पनीहरू चल्नै मान्दैन क्या। जसरी अब नराम्रो कम्पनी जसको इपिएस माइनसमा छ, कम्पनीको पी रेसो उस्तै छ, तपाईँको बुक भ्याल्यु हेर्ने भने 100 बिलो 50-60मा छ, त्यो कहाँ पुगेको? अनि राम्रा कम्पनीहरू भने 200को 250 पुग्न गाह्रो छ। यस्तो छ नि त। फन्डामेन्टल भनेकै के हो भने तपाईँले खेत बेच्ने होइन नि त, धान खाने हो नि त, खेतमा उमारेर अथवा सागसब्जी उमारेर खाने हो। अनि म चाहिँ फन्डामेन्टल हेरेर इन्भेस्टमेन्ट गरेको छु भन्ने अनि प्राइस घट्यो भनेर हेर्ने हो भने त गलत भयो नि त। त्यसले त यो क्वार्टरमा रिजल्ट कस्तो निकाल्यो, मैले 10%को डिभिडेन्ड एक्सपेक्ट गरेको थिएँ, 10% दिन्छ कि दिँदैन भन्ने कुरा पो हेर्ने हो त, त्यसको प्राइसै हेर्ने होइन। अनि जब हामी क्यापिटल गेनको कुरा गर्छौँ भने त हामी फन्डामेन्टल छोडिदिउँ न त, टेक्निकल चार्टमा जाउँ, क्यापिटल गेन दिएन भने स्टप लस गरौँ। अनि अलिकति हामी हाइब्रिड हुने हो, जस्तो म पनि हाइब्रिडै भन्छु। त्यो हाइब्रिड हुँदाखेरि हामीले दुइटै पेन चाहिँ सहन जान्नुपर्छ क्या। भनेको म बढ्यो भने बेच्छु, क्यापिटल गेन गर्छु, होइन बढेन भने पनि मलाई जति पर्सेन्ट 10-12% 15% डिभिडेन्ड दिने कम्पनी किनेको छु, म त्यसमा पनि सेटिस्फाइड छु, केही समय मैले पर्खिन पनि सक्छु भन्ने हो भने त त्यही स्टक स्विङ गरेर फेरि प्रफिट कमाउने दिन त आउँछ नि त। अनि
इन्भेस्टमेन्टको लागि भनेर फन्डामेन्टल हेर्ने अनि क्विकली 2 महिनामै स्विङ दियोस् भनेर त कहाँबाट दिन्छ त? फेरि तिनीहरू त धेरै हाई क्याप हुन्छ नि त, हाई क्यापमा त प्लेयर पस्दैनन् नि त, अनि प्लेयरहरूले नै चलाउने हो। अनि अझ कतिजनाले अहिले पनि कमेन्ट लेखिरहनु भएको छ, अब सामाजिक सञ्जाल यहाँले पनि हेर्नुहुन्छ कामै हाम्रो। त्यही भएपछि यो नेप्से बढेन भनेर गाली गर्छ, नेप्से ओभर प्राइस भएको छ, यो होइन त्यो 1500 मा आउनु पर्यो भनेर लेख्छन् नि मान्छेहरूले होइन। अनि अझ के पनि गर्छन् भने त्यो फलानु स्टकको चाहिँ त्यो केही छैन, त्यसको त्यो 1500 मा अथवा 1000 रुपियाँमा कसले किनेको भन्छन्। ए बाबा उसको पैसा हो, उसले केही देखेको छ। नेपालमा मात्रै होइन नि, टेक्निकल चार्ट हेर्ने त अझ मैले भने टेक्निकल चार्टको थ्योरीमा एकदम जिस्टमा हेर्नु हो भने त तपाईँले कुनै स्टकको त्यसको त्यो कोड मात्रै जान्नुपर्छ, सिम्बल मात्रै जान्नुपर्छ। त्यसले व्यापार गर्छ कि अथवा त्यसको इन्डस्ट्री छ कि त्यसले के प्रोडक्ट र सर्भिस बनाउँछ तपाईँलाई मतलबै छैन नि। तपाईँ त त्यो सिम्बल जान्नुहोस्, सिम्बल चार्टमा हाल्नुहोस्, बाई गर्ने सिचुएसन देखाउने बाई गर्नुहोस्, सेल छ भने सिचुएसन सेल गर्नुहोस्, वेट गर्ने छ भने वेट गर्नुहोस्। टेक्निकलले त त्यसो भन्छ नि। अनि उहाँहरूले फुल्ली टेक्निकलको हिसाबले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ भने त अरूले तैँले किन यति हालिस् भने त गाली गर्ने नै होइन नि। अब तपाईँलाई त्यो लाइन चित्त बुझ्दैन भने त त्यो लाइनमा गएर नकिने भइगयो नि, किन गाली गर्नु पऱ्यो? मेरो चाहिँ एकदम क्लियर छ क्या। अस्ति मैले त्यो कुरो भन्दा यो पनि यो प्लेयर हो, त्यही भएर यस्तो भन्यो पनि भनेको रहेछ। म पनि प्लेयरै हुँ, तर कस्तो प्ले भन्ने कुरा हो भने त गेम खेल्नु पऱ्यो लिगल्ली। सबै गेममा जित्नै आएका हुन्। लिस्टेड कम्पनी छैन, मान्नुहोस् लिस्टेड कम्पनी छैन, 2टा कम्पनीले साबुन उत्पादन गर्छन्, विन त गर्नु पऱ्यो नि। उनीहरूले पनि त विन गर्न लिगल गेम त खेलिरहेछन् नि त। मेबी प्याकेजिङ स्ट्रङ बनाउलान्, मेबी त्यो सब डिलरहरूलाई बढी कमिसन देलान् होइन। म पनि पहिले व्यापार गर्थेँ काठमाडौँमा जागिर खानुभन्दा पहिले। सो कतिवटा कम्पनीले पुसको लागि के गर्छन्, सामान पुस गर्न गोदाममा ल्याएर साँचो दिनु त भनेर सामान हालिदिएर बिल दिएर जान्थे, बेचेपछि लिन आउँला, मलाई फोन गर्नु नि पैसा लिन पनि भन्थे, किनभने उनीहरूको पुस स्ट्राटेजी हो, इलिगल काम गरेका छैनन्। अब त्यस्तो भएपछि म पसलेले उसकै सामान पनि बेचिदिन सक्छु, यसले त मलाई उधारो दिन्छ अथवा उसले 5% कमिसन दिन्छ, यसले त मलाई 2% दिन्छ, म 5% वाला पुस गर्छु भनेर मैले बेच्न सक्छु नि मेरो ग्राहकलाई। भनिसकेपछि मेरो स्ट्राटेजी हो, मैले जे बुझेको छु, जे रिस्क लिनुपर्छ, जे गेन गर्नुपर्छ लिगल्ली खेलेको छु नि, त गाली गर्ने कुरै छैन क्या। म कहिले कसैलाई गाली गर्दिनँ, पुर्याउन 3000 म किन्दिनँ, के मतलब हो नि, होइन त। सो एकदमै चर्चामा आएका स्टकहरू भयो भने मैले कहिले कहिले ट्रेड गरेको छु। मैले कमाएर थोरै कमाएपछि मैले फुत्रुकै बेचेर हिँडेँ, तर मैले गाली त गरिनँ नि त होइन। अथवा लसै गर्नु पर्यो भने नि मेरो डिसिजन हो। मेरो चाहिँ कुरा क्लियर छ क्या। त्यो कसैले राम्रो भनोस् नराम्रो भनोस्, अब यही कुरा सुनेपछि कतिले अब यसैले मार्केट बिगारो यस्तो कुरा गर्छ भन्छन्, तर उनीहरूले त्यसो भन्छन् भनेर मलाई लागेको कुरा त म अर्को त्यहाँ त्यो कुनै ब्युटिफिकेसन गरेर त्यो के गर्नेवाला त छुइनँ नि त होइन। यत्रो वर्ष त साँचो बोलेर बसियो भने अब यो बुढेसकालमा आएर मैले 2टा कुरा बोलेर न मलाई के कमाउनु छ न के गर्नु छ। त्यसले गर्दा मेरो कुरा क्लियर हो, बजारमा प्लेयर छन्, प्लेयर चाहिन्छ। उनीहरूले कुनै त्यो फन्डामेन्टल जिरो के पनि नहेरिकन ट्रेड गर्छन्, हामी पनि गर्छौँ, गर्नुपर्दाखेरि थोरै पर्सेन्टेज गरिएला। तर अब त्यो गर्ने बित्तिकै मार्केट बिगारेका जुवा खेल्न ल्याएको चाहिँ भन्नु हुँदैन। अर्को कुरा के हो भने जुवा घर पनि हो। मैले जुवा बनाउन चाहने जुवा घर हो। मैले यसो हेरेँ यो भोलि बढ्छ जस्तो छ, 1 लाख रुपियाँ चाहिँ हालिदिएँ भने अनि भोलि बढेर जितेँ भने मैले जुवा जितेँ, अनि घटेर चाहिँ काम लागेन भने मैले जुवा हारेँ। तर जुवा भनेको के हो, 100% प्रोबेबिलिटीको खेल हो। तपाईँको त्यहाँ विद्वता, तपाईँको ज्ञान, ट्रेनिङ काम गर्छ। तपाईँले यसो कौडा हान्नुभयो जता पल्टिन्छ भन्न चाहिँ के भन्छन्, म त कौडा हान्दिनँ, तर बुजुर्गहरूले गाउँघरमा कौडा खेलेको बेला म च्याखे थापेर बसेको छु भन्न चाहिँ के भन्छन्, मलाई एकदम चौका दाउ फाप्छ, चौका दाउ त म पल्टाउन जान्दछु भन्छन्। तर मैले कतिवटा खेलमा भने के जान्नु न चाहनु नि, फक्का हाने चाहिँ के जान्नु त्यो होइन। सो त्यहाँ के भयो त, प्रोबेबिलिटीको मात्रै गेम भयो। तर यता ट्रेड चाहिँ अब इन्भेस्टमेन्टको कुरा त जुवा हुँदै भएन, त्यो कुरै ट्रेडकोमा त त्यस्तो हुँदैन। किनभने ट्रेडमा त यसमा बढ्ने सम्भावना कति छ, घट्ने सम्भावना कति छ, बढ्यो भने मैले के गर्छु, घट्दा कतिमा स्टप लस गर्छु, पुरा स्टडी गरेको छ नि त। त्यहाँ त प्रोबेबिलिटीको मात्र खेल त छैन नि। यदि जुवै बनाउने हो भने के गर्नु पर्यो भने 1 लाख रुपियाँ छ, सर हेर ओहो यो मेरो आँखामा पहिले पर यही किने भन्यो भने द्याट इज जुवा है। त्यसले गर्दा म चाहिँ मान्छेले जुवा पनि बनाएका छन्, जुवा पनि भन्छन्, तर जुवा घर हो भनेर चाहिँ मैले भन्दिनँ। मेरो चाहिँ स्ट्रेटै कुरा छ, जुवा घर त यो हुँदैन होइन होइन। जसरी कस्तो हुन्छ भने आजको हामीले एउटा हेर्ने हो भने डेटा लगभग जति 100% लगानीकर्ता छन्, अब त्यसमा अब अपरेटर ठुला लगानीकर्ता बाहेक छोडौँ, हामी जो चाहिँ रिटेलर साना लगानीकर्ता रिटेलर्स जति छ नि त्यसमा मलाई जहाँसम्म लाग्छ 80 to 90% मान्छे स्टिल लसमा छन् जस्तो लाग्छ मलाई।
त्यो त्यसको पछाडिको सबैभन्दा तपाईँलाई मेन रिजन चाहिँ के लाग्छ सबैभन्दा मेन रिजन होइन मुख्य कुरो चाहिँ एउटा त सुरुमा उहाँहरू सेयर बजारलाई प्रिपेयर नै नभइकन पस्नुभएको छ है पहिलो कुरा फेरि प्रिपेरेसन भनेको के हो मैले एक दिन ट्रेनिङ लिएँ सरकोमा आएँ मजाले ट्रेनिङ लिएँ 20 दिने ट्रेनिङ लिएको छु भोलिदेखि यसरी सुरु हुँदैन तपाईँलाई म भन्छु एउटा 25,000को जागिर खानालाई कति वर्ष पढ्नुपर्छ भन्नुहुन्छ 10 वर्ष क्लास 10 त्यसपछि अर्को सर्टिफिकेट 2 वर्ष 12 डिप्लोमा 4 वर्ष 16 वर्ष नपढिकन ब्याङ्कमा एसिस्टेन्टको जागिर खान पाइँदैन 25 देखि अहिले त अलिक बढेर 30-35 हजार तलब छ 30-35 हजार खान चाहिँ तपाईँ 16 वर्ष तपस्या गर्ने खर्च गर्ने समय दिने दिन रात निद्रा बिगार्ने अनि सेयर बजारमा चाहिँ तपाईँले 20 दिनको क्लास 1-1 घन्टाको क्लास लिएर आउनु आहा म त के खतरा भने भोलिदेखि नै तपाईँले ट्रेडमा सफल हुन्छ भने सुरु गर्नु भने कहाँबाट हुन्छ त्यो त तपाईँलाई अघि मैले भने मै इमोसन कन्ट्रोल गर्न सक्दिनँ र बिगारिरहेको छु भन्ने त मैले पनि भनिरहेको छु भनेपछि कति कुरा सिक्नु पऱ्यो एउटा अपरेसनल नलेज चाहियो दोस्रो तपाईँलाई त्यो टेक्निकल नलेज चाहियो त्यसपछि त्यो तपाईँको इमोसन कन्ट्रोल गर्नको लागि एक्सपिरियन्स चाहियो कम्पनीहरू छान्ने कुरा अलग्गै छन् त्यसपछि इन्भाइरोमेन्ट कसरी चल्दैछ देशको इन्भाइरोमेन्ट इन्टरनेसनल इन्भाइरोमेन्ट कसरी चल्दैछ अनि घट्यो भने सहने क्षमता मसित कति छ अनि मैले घट्यो भने अर्को 6 महिना 1 वर्ष मेबी 6 वर्ष होल्ड गर्न सक्छु कि सक्दिनँ त्यस्तो कम्पनीमा हात हालेको छु भने त्यो कुरा पनि त चाहियो नि त अनि मेरो चाहिँ 6 महिनापछि मलाई कलेजको फी बुझाउने मसित पैसा छ आज किनेर म 2 गुणा बनाएर अनि त्यो 6 महिनापछि फी तिर्ने पैसा निकाल्छु भन्नेहरूको समस्या भइहाल्छ नि अनि त्यसपछि इभन घर खर्च चलाउने पैसा पनि सेयर बजारमा एउटा मैले कतिवटा भिडियो भनेछु 6 महिनाको तपाईँसित चाहिँ इमर्जेन्सी फन्ड भने इमर्जेन्सी फन्ड एउटा त्यो तपाईँको लेभल अनुसारको र 6 महिनाको लागि तपाईँलाई नियमित चाहिने घर भाडा होला खानेकुरा होला त्यसको लागि चाहिँ 6 महिनाको पैसा छुट्याउनु भएन भने तपाईँले त्यो पर्खिनै सक्नुहुन्न 15 दिनमै घट्यो भने पनि तपाईँले भात खाने चामल किन्न बेच्नु पर्यो भने त तपाईँ सेयर बजारबाट त घाटा पनि हुन्छ र फ्युचरमा तपाईँले फेरि त्यसमा जान पनि तपाईँलाई आँट आउँदैन सो नयाँ मान्छेहरू धेरै बिग्रिने कारण त्यो र अनि धेरै जसो चाहिँ अघि मैले सुरुमै भनेकै कुरा हो क्या अरूले भनेको कुरा सुनेर आफ्नो कुराहरू त्यहाँ कुनै कुरा इन्भल्भ नगरिकन टेक्निकल फन्डामेन्टल आफ्नो नेचर यी कुरा आफूलाई पैसा चाहिने त्यो कुरा वास्तै नगरिकन ठ्याक्कै यसले ठुलै मान्छेले भन्यो यसले भनेको कुराले चाहिँ काम गर्छ भनेर कसैले लगाउनु भयो भने चाहिँ उहाँहरूले घाटा खाने हो किनभने महँगो किनेको सेयरहरू जस्तो मसित पनि किताहरू त अब घाटामा अहिले पनि आजका मितिमा नि त घाटामा छन् नि त नाफामा त रहँदैन तर मलाई के छ भने मलाई सहने शक्ति छ पर्खेपछि सर्टेन स्टकहरूले गेन दिन्छन् सर्टेन स्टकहरू मेरो स्टप लसको पोइन्ट गएको छैन सायद पर्सि स्टप लसतिर गयो भने बेच्छु उँभोतिर गयो भने ठिकै छ प्रफिटमा फेरि बेच्छु भन्ने छ अनि त्यो लेभलको नआउन्जेलसम्म त लस हुन्छ नि त्यही भएर अहिलेसम्म मान्छेहरू टिक्ने गरी गर्नु पऱ्यो र अनि अर्को कुरा मैले देखेको मसित कुरा गर्नेहरू धेरै जसोले देखेको चाहिँ के भने उहाँहरूसित जति पैसा छ नि त्यो छान्नुभयो विभिन्न कुराबाट अथवा जान्ने मान्छेले भनेर छान्नुभयो भने पनि त्यो 100% स्योर त छैन अनि उहाँहरूसित त्योमा लस भएपछि अब राम्रो स्टक छ भने एभरेजिङ गर्ने पनि पैसा छैन अनि नराम्रो स्टक छ भने पनि त्यो एक दिन पर्खिँदाखेरि अर्को राम्रो स्टक आइलाग्यो भने पनि उहाँहरूसित हाल्ने पैसा छैन किनभने सबै पैसा एकैचोटि सक्नुभयो नि त केही पर्सेन्ट त क्यासमा बस्नु पऱ्यो नि त फेरि क्यास भनेको चाहिँ कस्तो रहेछ भने क्यास भनेको हिम्मत पनि हो रहेछ क्या मसित अलिकति क्यास त स्टिल छ नि भन्ने भयो भने हिम्मत पनि हुन्छ यो त मेरो कसैले खोसेर लग्दैन हुन चाहिँ अर्को कुरा तपाईँले त्यो क्वेसन सोध्नुहुन्छ कि सोध्नुहुन्न थाहा छैन तर के भन्दो रहेछ इन्टरनेसनल धेरै मैले हेर्दाखेरि भने सेयर मार्केट रिस्की हो रिस्की त हेर्नु कुनै बिजनेस पनि नन रिस्की छैन तपाईँले क्लास लिनुहुन्छ ट्रेनिङ क्लास अब तपाईँले भन्नुहुन्छ तपाईँलाई रिस्क केही पनि छैन जस्तो देखिन्छ तर भोलिदेखि तपाईँको विद्यार्थी आउन छोड्यो भने द्याट इज रिस्क तपाईँले त डेली भाडा तिर्नुपर्छ तपाईँले खाने पैसा पनि त्यहीँबाट निकाल्नु पर्ला तर सेयर बजार अलिकति मोर रिस्की छ अनि के भन्दो रहेछन् भने मान्छेको उमेर अनुसार चाहिँ रिस्कियर एसेटमा लगानी गर्नुपर्छ र कुनै मान्छे चाहिँ यदि सेयर बजारमा लाग्न खोज्छ भने उसको उमेर चाहिँ 100 वर्षबाट घटाउने अनि त्यो जति रिमेनिङ रहन्छ त्यति % मात्रै स्टकमा जाने जस्तो मेरो उमेर 58 भयो सो मैले 100मा 58 घटाएपछि मसित
42 रह्यो। सो 42% चाहिँ सेयर बजारमा जाने, बाँकी चाहिँ डिबेन्चर अथवा फिक्स डिपोजिट जस्ता निन्द्रा लाग्ने खालका प्रोडक्टमा पैसा हाल्ने बन्द रहेछ। तर मैले चाहिँ त्यो अलि म चाहिँ त्यो मामलामा चाहिँ म 40 भन्दा अलि तलै छु होइन, अलिक बेसी हाल्छु। अब यस्ता कुराहरू पनि छन्, त्यसले गर्दाखेरि त्यो नेचर ती सबै कुराहरू हेरेर जबसम्म एकदमै प्रिपेयर नभइकन सेयर बजारमा जानु चाहिँ गलतै हुन्छ। बरु त्यो गर्नुभन्दा त म भन्छु 10-12% को रिटर्न त म्युचुअल फन्डले पनि दिएको छन्, बरु म्युचुअल फन्डलाई पैसा जिम्मा दिने। त्यहाँ अब म्यानेजरहरू छन्, उनीहरूले 1 वर्ष निकाल्न नसक्यो भने अर्को वर्ष राम्रो प्रफिट निकाल्छन्, एभरेजमा राम्रै दिएका छन् क्या। मैले 8-10 वर्ष म्याच्योर्ड भएका क्लोज इन्डेड म्युचुअल फन्डहरू हेर्दाखेरि नि 12 देखि 16% को छ क्या रिटर्न। त्यो त राम्रो हो नि त होइन। त्यो हिसाबले गर्न सकिन्छ, बरु सिक्दै गर्ने हो। हतार सेयर बजारमा हाम फालेर चाहिँ कमाइँदैन भन्ने नै हो मेरो पनि विचार। जस्तै कस्तो हुन्छ भन्दाखेरि अहिलेको जुन हाम्रो यो बजार छ, अहिले मान्छे ट्रेडिङ इन्भेस्टिङ बोथ गरिरहेको छन्, दुइटैमा पनि लस छन् क्या। आजको टाइममा हेर्ने भने मलाई लाग्दैन जसरी कोही अहिलेको टाइममा कोही सेयरमा छ भने चाहिँ म चाहिँ प्रफिटेबल छु भन्ने मान्छे चाहिँ एकदमै थोरै छन् क्या, एकदमै थोरै। किन भन्दाखेरि एउटा प्राइसेसहरू धेरै डाउन भइसकेका छन्, जुन चाहिँ अनएक्सपेक्टेड थियो। यहाँ टेक्निकलको पनि यहाँ मैले चाहिँ के भन्छु, यो अहिले यो बिचमा जुन हाम्रो यो बालेन्सा हाम्रो जो प्रधानमन्त्री बनिसकेपछि त्यो बेलाको जुन यो फल छ, यो फल सायद सबैको लागि अनएक्सपेक्टेड सुरुवातको केही थियो होला, र त्यसपछि टेक्निकली पनि काम गर्न छोडिसकेको छ क्या। त्यहाँ एकदमै मजाले कति वर्षदेखि ट्रेडर भएर बस्नुभएकोले पनि के भन्नुभएको थियो भने अब अहिले बढ्दैछ, अब बालेनले प्रधानमन्त्री हुने त कन्फर्म भइसक्यो। सो शपथ खाएको दिन भोलि पर्सिपल्ट 3-4 दिन मजाले बढेर 3200 चाहिँ क्रस नगरे पनि छुने नै हो, अनि मात्रै फर्किने हो। त्यतिखेर मजाले प्रफिट बुक गर्ने हो, अहिले हतार गर्ने होइन भन्नुभएको थियो। उहाँहरूलाई नै फ्लप खुवाइदियो, एकदमै ठुला खेलाडी उहाँहरूले नै फ्लप खुवाइदियो। अनि त्यो जब अब शपथ खाने दिन आएपछि पहिलो दिन घटेर जुन रेड क्यान्डल बन्यो, त्यो दिन पनि उहाँले के भन्नुभयो भने यो त एक दिन झुक्याउनको लागि हो, यो बेच्ने ठाउँ आएको छैन भन्नुभयो। त्यसपछि पनि घटे गरेर उहाँहरूको पनि एक्सपेक्टेसन बिगारिदियो। अघि मैले भने नि एक्सट्रिम फरक खालको माहौल बन्यो भने टेक्निकलले पनि काम गर्दैन नि। र अघि यहाँले भन्नुभएको कुरामा चाहिँ फन्डामेन्टलले पनि कमाएनन्, टेक्निकलले पनि कमाएनन् भन्ने कुरा चाहिँ फन्डामेन्टल भनेको चाहिँ खासमा इन्कमको स्रोत भन्दाखेरि पनि वेल्थ बिल्डिङको स्रोत हो हेर्नुहोस् होइन। थ्योरीले त्यही भन्छ, र त्यो चाहिँ अलिकति लामो समयसम्म होल्ड गरेर कम्पाउन्डिङ गर्ने। अब हामीले सबैले सेयरको बादशाह भनेर चिनेको त वारेन बफेट हुन्। अब उनी 16 वर्षदेखि लगानी गरे, अनि उनी 60-62 वर्षको हुँदाको उहाँको रिटर्न पनि 35% मात्रै छ। अहिले हामीले त 35%ले पुग्दैन नि भने चाहिँ 35%ले नपुग्ने भएपछि त हामीले अलिकति ट्रेडिङ नै हो हाम्रो कमाउने इन्कम गर्ने हो भने भन्ने कुरा भनिन्छ, र त्यो राइट पनि हो। तर फेरि त्यही हो, ट्रेडिङले चाहिँ लस पनि गर्न सक्छ भन्ने, र मुसोले बिरालो ढुके बिरालोले मुसो ढुके जस्तो ढुक्नु पर्यो, र बरु लामो समय पर्खिने। अनि एकदमै राम्रो सेटअप देखेपछि बरु अलि ठुलै पैसा हालेर भनौँ न 3 महिनामा एकपल्ट कमाउने, बरु त्यसो गऱ्यो भने पनि जितिन्छ। र हामीले म पनि त्यो हाइब्रिडै हो भनेको। पहिले म इन्भेस्टरै थिएँ भने त्यो इन्भेस्टर हुँदा पनि अघि मैले जुन कुरा सेयर गरेँ एकदम रियल कुरा सेयर गरेको, त्यसले गर्दा म के भन्छु भने त्यो इन्भेस्टर भन्दा पनि म चाहिँ पोजिसनल ट्रेडर रहेछु। किनभने मैले क्यापिटल गेनको आश गरेँ भने त द्याट इज ट्रेडर नि त। मैले त इन्भेस्टमेन्टको मात्र, तर मैले कतिवटा स्टकहरूमा अझै पनि भन्छु मैले पनि गरिराखेको के हो भने त्यो वेल्थ बिल्डिङको लागि गर्ने स्टकमा चाहिँ त्यो अहिले त्यसको प्राइस कहाँ पुग्यो भनेर हेर्ने होइन। आजभन्दा 5 वर्षपछि मैले कति किता किनेको थिएँ, आज मसित कति किता छ। त्यसले बोनस सेयर दियो भने सकिहाल्यो, क्यास दियो भने बरु त्यो राउन्डिङ गर्न पुगेन भने 2-4 पैसा गोजीबाट हाल्ने र त्यसैकै किता किनिदिने क्या। किन त्यतिखेर घटेको बेला किन्नु भने त नम्बर अफ किता त बेसी आउँछ नि, अनि तपाईँले त्यो किताले त मजाले दिन्छ नि। मैले धेरै जसोलाई उदाहरण दिने गरेको एचडिएल हेर्नु त, मान्छेले एचडिएलमा कति पैसा कमाए होइन, त्यसको त्यो रिटर्न हेर्नु त त्यो इन्भेस्टमेन्ट भनेर त्यो चिज हो क्या। सो कतिवटा स्टकहरूले त्यस्तो पनि हुन्छ। मैले एकजना भेटेँ यो युएनएल होल्ड गर्ने, मैले युएनएल 6000 को छेउछाउ प्राइस थियो, तर एससिबी चाहिँ युएनएल भन्दा माथि थियो है प्राइस होइन। म त अब एससिबीको कर्मचारी हो। अनि मैले एकजना मसँगै काम गर्ने एकजना मित्र, उहाँ म सेयर बजारको कुरा गर्थ्यौँ, अलिअलि सामान्य किन्थ्यौँ। मैले के भने उहाँलाई भने अब एससिबी त हामीले किन्न पाउँदैनौँ, हामी काम गर्ने भएकोले किन्न पाउँदैनौँ, अरू ब्याङ्कहरू पनि त्यतिखेर किन्न पाइँदैन थियो किनभने एससिबीका कस्टमर थिए। अनि यो युएनएल किन्नु हो, अब एससिबीलाई पछ्याउँदैछ
अब यो चाहिँ भनौँ न उपभोग्य मैले यसो पढ्दा त जे कन्ज्युमेबल गुड्सको कारोबार गर्ने चाहिँ धेरै पछि चाहिँ त्यो कन्जम्सन बढ्ने भएकोले त प्रोफिटेबल हुन्छ पनि भनेको रहेछ। यो किन्दा हुँदैन, यो किन्नु भनेर सल्लाह गरेँ। उहाँले के भन्नु भने त्यो साबुन टुथपेस्ट यस्तो लगानी गरेर केही छैन, यो काम गर्दैन, बरु ब्याङ्क इन्सुरेन्स भन्नुभयो। यसो सोचेको कुरो त ठिकै हो होइन, अनि त्यो किनिएन। अब हेर्नु त अहिले त्यो कहाँ पुग्यो, कहाँ छ भनिसकेपछि हामीले स्टक चिन्यौँ। अनि अलिअलि मैले यो साइकोलोजी अफ मनी भन्ने बुक मैले दोहोऱ्याएर तेह्रयाएर पढेँ, त्यसको विषयमा मैले समरी पनि बनाउँदैछु होइन। सो त्यहाँ पनि लकको कुरा गरेको रहेछ क्या। कहिले कहिले हामीले हाम्रो ज्ञानसितै लकले पनि साथ दिनुपर्छ क्या। त्यतिखेर चाहिँ अलिकति हालिदिउँ न त, टेस्ट गर्नु 1-2 लाख रुपियाँ मात्रै भनेको थियो भने त त्यसको रिटर्न त अनएक्सपेक्टेड त्यत्रो हुन्छ भनेर भनेकै होइन क्या। त्यो 6,000 को 10,000 होला भनेर भने हो नि त। तर त्यो हेर्दै गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट गर्ने खालका स्टकहरू कमै छन्। कहिले कहिले अहिले भएका स्टकहरू पनि भोलि गएर युएनएल जस्तो हुँदैनन् भन्ने चाहिँ छैन है, हुनसक्छ। मेबी आरएसएमएल भर्खर आयो, अब त्यो अहिलेसम्मकै नेपालमा सबभन्दा विवादित हो, तर भोलि त्यो युएनएलकै रूपको छेउछाउ जाँदैन भन्ने चाहिँ छैन है। किनभने त्यसले एक्सपोर्टमा एकदमै राम्रो गर्यो भने, बेस हेऱ्यो, त्यसको ब्यालेन्स सिटको रिजर्भहरू यताउति हेऱ्यो भने त्यसको राम्रो छ। अब जस्तो छन् यो कोकहरूको पनि प्राइसहरू पनि 10,000 भन्दा माथि छन्, तर पोर डिभिडेन्डै दिन सकेनन्, बिचमा कति क्वार्टर लसमै पनि थियो। अब त्यसको फेरि छुट्टै कुराहरू होला, मान्छे मोही खान थाले अनि कोकको भाउ कहाँ हुन्छ भनेर एकजनाले लेख्नु पनि भएको रहेछ होइन। तर अब त्यस्तो नहोला। अब के हुन्छ, हामीले त्यति साह्रो सबै कुरा त फ्युचर जानिँदैन, तर ड्यु डिलिजेन्स भन्ने जुन शब्द छ त्यो चाहिँ आजको ठाउँमा रहेर र त्यस्तैको चाहिँ फ्युचर कस्तो हुन्छ भन्ने कुराको ड्यु डिलिजेन्स लिएर हामीले इन्भेस्ट गर्ने र त्यसलाई चाहिँ मेबी 6 महिना 1 वर्षमा त्यो इन्भेस्ट गरेको कम्पनीहरूको चाहिँ स्ट्याटस हेर्दै गऱ्यो भने पनि मेरो विचारमा वेल्थ क्रिएसनको लागि चाहिँ अझ मैले नयाँ पुस्ता कतिलाई भनेको पनि छु, तपाईँहरू चाहिँ स्टकमा एसआइपी गर्नु, ओपन म्युचुअल फन्डभन्दा 2-3टा स्टकहरू राम्रो आखिर थाहा पाइहालिन्छ फन्डामेन्टल स्टकहरू। अनि त्यो 2 वर्ष 3 वर्ष पछि त्यो तपाईँले एसआइपी गरेको स्टकहरूले अलिकति नराम्रो गरे जस्तो लाग्यो भने तपाईँले अर्को स्टकमा एसआइपी गर्दा हुन्छ, किन तपाईँलाई त्यहाँ एक्जिट लोड पनि लाग्दैन, तपाईँले त्यो बेच्न पनि सक्नुहुन्छ, केही समय होल्डै गरे पनि खास फरक नपर्ने हुनसक्छ भनिरहेको हुन्छु। त्यसले गर्दा अहिलेको हाम्रो माहौल चाहिँ इन्भेस्टमेन्टको लागि रिटर्नकै हिसाबले चाहिँ त्यति राम्रो छैन। किनभने त्यो ठ्याक्कै 2-4वटा कम्पनी त हामीले पनि छान्न सक्दैनौँ नि त। अब अहिले ड्यु डिलिजेन्स ल्याएको पनि 2 वर्षपछि बिग्रेका कम्पनी त छन् नि त। त्यो हिसाबले इन्भेस्टमेन्टमा पनि राम्रो भएन भनेको, तर त्यो इन्भेस्टमेन्टमा इन्डेक्स हेरेर राम्रो भएन भन्नु चाहिँ गलत हो। डिभिडेन्ड यिल्ड कम भयो त्यसले गर्दा राम्रो भएन भन्नु चाहिँ द्याट्स करेक्ट क्या। अनि अझै कतिजना मान्छेलाई डिभिडेन्ड यिल्डको क्यालकुलेसन गर्ने त्योमा खासै छैन। तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जाल हुँदो ठुल्ठुला भनौँ न यो पत्रिका अथवा यो अर्थ सम्बन्धी लेख्नेहरूले पनि खासै कुरा गर्नुहुन्न उहाँहरूले डिभिडेन्ड यिल्डको। उहाँहरूले कम्पेयर गर्नुहुन्छ, कम्पेयर गर्दाखेरि अब ब्याङ्कहरूको केसमा डिस्ट्रिब्युटेबल प्रफिट यसको 20 रुपियाँ छ, यसको 30 रुपियाँ छ होइन, अरूको केसमा यसको इपिएस 10 रुपियाँ छ, यसको 15 रुपियाँ छ भनिरहनु भएको हुन्छ। तर त्यसलाई प्राइस कति पर्दैछ, त्यसको यिल्ड के हो, त्यो कुरा कहीँ खुलाउनु भएको हुन्न। त्यसले गर्दाखेरि मैले जहिले पनि लेखेको छु, मैले अस्ति एउटा फेसबुकमा लेखेको थिएँ, तपाईँहरू यति अर्ब प्रफिट गर्यो 200%ले प्रफिट बढायो भन्ने को लाइनको पछि नलाग्नु होला। एक्चुअलमा तपाईँले आजको प्राइसमा किन्दाखेरि तपाईँलाई यिल्ड कति पर्दैछ, यदि उसले त्यो सबै डिभिडेन्ड दियो भने त्यसरी हिसाब गर्नु होला है भनेर चाहिँ मैले भनेको थिएँ क्या। सो यिल्ड जति महत्त्वपूर्ण कुरा केही छैन। र अर्को एकदमै इन्भेस्टमेन्ट गर्ने मान्छेले हेर्नुपर्ने सिएजिआर र आइआरआर, यो नहेरेसम्म अब कतिजना त्यो एनालिसिस गर्नेहरूले पनि त्यो ओपन म्युचुअल फन्डहरूको एनालिसिस गर्दाखेरि के गरिदिनुहुन्छ उहाँहरूले भने 4 वर्षको डिभिडेन्ड जोड्नुहुन्छ अनि त्यो 4 वर्षले भाग गर्नुहुन्छ। अर्को ओपन म्युचुअल फन्ड चाहिँ मेबी 10 वर्ष रन भइसक्यो होला अनि 10 वर्षको डिभिडेन्ड जोड्नुहुन्छ अनि 10ले भाग गरेर एभरेज निकालेर अध्ययन गर्नुहुन्छ। त्यो एकदमै गलत हो नि, किनभने त्यो त एकमुष्ट कसैले लगानी गरेको छ भने त्यो एभरेज ठिक हो त, जबकि उसले त थ्रु आउट द पिरियड इन्भेस्ट गरे हो नि त। 10 वर्षको डे 1मा अथवा M1 मन्थ 1मा गरेको थियो भने आज ऊ आएर 11औँ वर्षमा गरेकोमा पनि रिटर्न आउँदैछ। तर उहाँले त्यसलाई त आइआरआर निकालेर मात्रै एक्चुअल रिटर्न कति हो भन्ने हुन्छ नि त। सो त्यस्ता कुराहरूले चाहिँ इन्भेस्टमेन्टमा रिटर्न कति दिँदैछ भन्ने कुरा क्लियरली देखाउँछ, नत्र भने त्यो सामान्य एभरेज निकालेर चाहिँ त्यो कम्पेयर गर्नु चाहिँ एकदमै गलत हुन्छ। जस्तै कोही चाहिँ नयाँ मान्छे अरू पुरानै कारोबार गरिराख्नु भएको छ, उहाँले आफ्नो एउटा मानौँ पोर्टफोलियोलाई डाइभर्सिफिकेसन भन्छ नि, मानौँ 100% उहाँसँग क्यापिटल छ, अब लेट इट बी एक्स जति पनि हुनसक्छ,
त्यसलाई चाहिँ राम्रोसँग डाइभर्सिफाई गर्ने हो भने तपाईँको हिसाबले चाहिँ सबभन्दा बेस्ट वे चाहिँ कसरी हुनसक्छ त्यसमा पनि अब आफ्नो टोटल क्यापिटलको त्यसमा पनि कति पर्सेन्ट चाहिँ ओभरअल फाइनेन्सियली मात्रै उहाँको लिभिङ लाइफ स्ट्यान्डर्डलाई पनि हेरेर कति चाहिँ पैसा क्यासमा बस्दा बेटर कति पैसा चाहिँ हामीले स्टक इक्विटीमा भन्दा अर तपाईँको म्युचुअल फन्ड्स अर एसआइपी जे गरेर तपाईँको त्यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्ने चाहिँ कति पर्सेन्ट हुन सक्ला त मेरो हिसाब चाहिँ हेर्नु भने म धेरै सो उमेरको हिसाबले कुरा गर्छु यदि कुनै व्यक्ति 22-25 चाहिँ अब मेरो जर्नी सुरु गर्दैछु भन्नेवाला छ भने उसको डिसिजन लिने तरिका फरक हुन्छ किनभने उसले चाहिँ 25 वर्षको मान्छेले चाहिँ नेक्स्ट 5 इयर्सलाई चाहिँ उसले स्टडीको रूपमा लेसन लर्नको रूपमा लिने खाल्डोमा पर्ने अनि फेरि उठेर आउने त्यो गर्न उसले भ्याउँछ तर म जस्तो 50 वर्षभन्दा माथि लागेको मान्छेले पनि अलिकति भनौँ न आर्थिक रूपमा उसले इन्कम गर्नै पर्ने अवस्था छ भने उसलाई त्यो सिक्ने अनि खाल्डोमा परेर फेरि उठ्ने खासै फुर्सद हुँदैन त्यसले गर्दाखेरि उसको डिसिजन लिने क्षमता अलिक फरक हुनुपर्छ त्यसले गर्दा म चाहिँ के भन्छु भने 22-25 वर्षदेखि 30 वर्षसम्ममा सुरु गर्नेले चाहिँ रिस्की तर रिस्की भए तापनि गेन गर्न सक्ने प्रोडक्ट मेबी सेयर बजार जस्ता अथवा अर्को कुरा मैले के भन्छु भने स्टार्टअप बिजनेसहरूमा लाग्नलाई 50% उसले खर्च गरे हुन्छ उसले सिकेर फेरि उठ्न सक्छ क्या त्यसरी नै गरेका छन् अब 25-30 वर्षको मान्छेले पनि रिस्क लिन डराएर फिक्स्ड डिपोजिटतिर जाने डिबेन्चरतिर जाने हो भने त उसको त त्यो तलबी जस्तै हुन्छ जस्तो मेरो पालामा जतिखेर म पढ्दै थिएँ त्यतिखेर एन्टरप्रेन्योरसिप भन्ने कुरा अथवा मेरो गाउँमा कसैले बुझेको पनि थिएन साना साना पसलेहरू हुन्थे यस्तो त्यो गरे तिनीहरूको कस्तो दुखी जीवन छ जागिरे सुकिलो भएर आउँछ के कति पैसा छैन जागिर खानुपर्छ सरले बुवाले छिमेकीले सबैले त्यही भने त्यही भएर म जागिरको मेन्टालिटीबाट आएँ मैले 15-20 वर्ष जागिर खाएपछि गलत ठाउँमा पस्यो जागिर खाने भनेको सिक्न मात्रै रहेछ म्याक्सिमम 10 वर्ष रहेछ भनेर त मैले कतिजनालाई भनेको छु होइन सो त्यो उमेर अनुसार सिचुएसन अनुसार कसैसित पैसा छैन आज कति लक्की छन् भने बुवा आमाले उहाँहरू कलेजबाट मेबी मास्टर गरेर निक्लिँदाखेरि अलरेडी बुवाले किनिदिएको गाडीमा चढेर हिँडिरहेका छन् कलेजै गाडीमा चढेर गइरहेछन् र भोलिदेखि सिकेको कुरा बुवाकै बिजनेसमा लागेका छन् उनीहरूको छुट्टै संसार छ तर कोही कस्तो छ भने कलेजबाट निक्लिँदाखेरि 1 रुपियाँ पनि हुँदैन जस्तो मसित माइनसमा थिएँ कलेजबाट निक्लिँदाखेरि मसित केही पनि थिएन सो त्यस्तो मान्छेले त व्यापार व्यवसाय गर्न त जिरोबाट त सक्दैन सो उसले त जागिरै खानु पर्यो सो जागिरलाई उसले दुईवटा तरिकाले केही वर्षलाई लिन सक्छ एउटा चाहिँ उसले सामान्य क्यापिटल उसलाई यसो हिम्मत दिने क्यापिटल बनाउने र अर्को चाहिँ नलेज लिने यहाँ काठमाडौँका एकदमै नाम चलेका घरानाका छोराछोरीहरू पनि जागिर खाँदैछन् इभन मसित पनि जागिर खाए तर उनीहरूले सधैँ जागिर खाँदैनन् किनभने उनीहरू त सिक्न आइरहेछन् क्या 2 वर्ष 3 वर्ष 4 वर्ष कति जागिर खाने हो सिक्छन् अनि उनीहरूले बुवाको जुन खतरा बिजनेस छ उनीहरूले त्यसमा नयाँ तरिकाले गर्छन् त्यही भएर अब सबभन्दा पहिले सुरु गर्दाखेरि कति पैसा छ कुन लेभलको त्यो आधारमा उनीहरूले सुरु गर्छन् र मैले नर्मल्ली हामीसित आउने रिटेलर जोसित पैसा छैन त्यस्तोमाहरूले चाहिँ सुरुमा जागिर खाने हो अनि जागिर खाँदाखेरि मेरो अल्टिमेट गोल मैले जसरी बसेँ जागिर भनेर त्यो होइन जागिरलाई फुल टाइम दिने हो ज्ञान पनि लिने हो त्यहाँ पनि अप्ठ्यारो नपर्ने गरी अलरेडी साइड कुराहरूमा लागिहाल्ने हो कि आफ्नो एउटा प्यासन पनि होला व्यापार होला अर्को प्रोफेसन होला त्यो कुरामा लागिहाल्ने अनि त्यसमा जस्तो हाम्रो बचत भन्ने बानी त मलाई पनि पहिले सबैले सिकाएको बचत हो कमाऊ बचत गर त्यहाँभन्दा बेसी त कसैले सिकाएन पैसाले पैसा कमाउँछ भन्ने त कसैले सिकाउँदै सिकाएन अनि कोर्समा पनि छैन र मैले भनिराखेको हुन्छु कति ठाउँमा मैले नेपाल राष्ट्रसङ्घमा पनि गएर सरहरूसित कुरा गरेको थिएँ एफएनसिसिआईमा पनि म वित्तीय साक्षरता पढाउन एफएनसिसिआईको हलमा पनि गएको थिएँ त्यहाँ पनि मैले के भनेको थिएँ भने हाम्रा स्कुल कलेजका कोर्सहरूमा एउटा लेभलभन्दा माथि चाहिँ पैसा कमाउने शास्त्र पनि हाल्नु पर्यो क्या वित्तीय साक्षरता फिनान्सियल लिट्रेसी कोर्सै हाल्नु पर्यो नत्र भन्दा हाम्रो कोर्स कस्तो छ भने पढेपछि यसको ज्ञान आउँछ जागिरे हुन्छ अनि जागिरे भइसकेपछि उसले पैसा कमाउँछ सेभिङ गर्छ उसको समयमा तलब बढ्छ त्यसैले ऊ ह्याप्पी हुन्छ भन्ने भयो तर त्यही भएको पैसालाई पनि त्यो जागिरभन्दा बढी पैसा कमाउनेमा लगाउने तरिका त कसैले सिकाएकै छैन त्यही भएर मान्छेहरूको म ब्याङ्कमा हुँदाखेरि पनि मान्छेको पैसा करोडौँ रुपियाँ सेभिङ एकाउन्टमा हुन्थ्यो किनभने पैसाले पैसा कमाउने त उहाँलाई थाहै छैन एकजना डाक्टर साहब हुनुहुन्थ्यो
मैले डाक्टर साहब यो के गर्नुभएको सेभिङ एकाउन्टमा यत्रो पैसा छ तपाईँ कमाउनेमा राष्ट्रिय बचत पत्र किन्नुहोस् म गएर फारम भरेर किनेर ल्याइदिउँला राष्ट्रबाट तपाईँले केही गर्नु पर्दैन एउटा फारम सही गर्दा पुग्छ तपाईँको यो सेभिङ एकाउन्ट भन्दा त्यसले राम्रो कमाउँछ तपाईँ रिस्क लिन सक्नुहुन्छ भने सेयरमा हाल्नुहोस् म्युचुअल फन्डमा हाल्नुहोस् यो नगर्नुहोस् यस्तो भनेर पनि मैले भनेँ क्या अब उहाँहरूलाई फुर्सदै छैन बिरामी हेर्ने त्यो गर्ने अनि त्यो जम्मा भइरहेछ बिचरा 2-3% कमाएर पैसा बसेको छ भनिसकेपछि चाहिँ अब हामीले अहिलेको बेलामा आएपछि चाहिँ आफ्नो नेचर अभाइलेबल जे छन् नि गर्न सक्ने र आफूले दिने समय कति दिन सकिन्छ त्यसको आधारमा चाहिँ एउटा जागिरमा मात्रै एउटा बिजनेसमा मात्रै भर पर्ने नै होइन सेभिङको पछाडि त्यसले इन्कम जेनेरेट गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ हेर्नै पर्छ त्यसले गर्दा कसैलाई कुनै सल्लाह दिनुभन्दा अघि चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ पुरै चेक गर्नुपर्छ अस्ति मैले एउटा भिडियो बनाएको थिएँ तपाईँ विद्यार्थी हो यस्तो यस्तो छ र तपाईँसित अलिकति पैसा छ भने चाहिँ सुरुमा केही पैसालाई म्युचुअल फन्डमा हाल्ने केही पैसालाई एसआइपी नै गर्ने स्टकमा र सबभन्दा पहिलो चाहिँ इमर्जेन्सी फन्ड र 6 महिनाको तपाईँको जीवन धान्ने पैसा चाहिँ छुट्याउनै पर्छ र अर्को मैले के भनेको छु नि केही पर्सेन्ट पैसा तपाईँले 10% पैसा चाहिँ पहिले तपाईँको सिप विकास त्यो जागिर खाना त तपाईँले पढेर ल्याइसक्नुभयो अर्को तपाईँलाई मनपर्ने सिप विकासमा लगाउनुहोस् तपाईँले लगाएको पैसा चाहिँ त्यो खर्च होइन लगानी हो मैले एक्जाम्पल पनि दिएको थिएँ अहिले भनौँ न पुराना मान्छेहरूले इभन मैले नै पनि अहिले कुनै क्लास लिन गएँ पढाउन भने आवरको 4-5 हजार त जहाँ पनि पाउँछु तर त्यो ज्ञान नलिएको कलेजबाट मात्रै निक्लेको मान्छेले त त्यो 4-5 हजार कमाउन त एक हप्ता काम गर्नुपर्छ नि त होइन सो त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिलो लगानी तपाईँको सिपमा हुनु पर्यो कलेज पढेर निक्लेपछि पनि खार्नको लागि जुन एरियामा जान चाहनुहुन्छ इभन जागिरै खाँदाखेरि पनि त्यो सम्बन्धी ट्रेनिङहरू लिनु पर्यो अनि त्यसपछि तपाईँको नेचर र अभाइलेबिलिटी अनुसार चाहिँ 2टा या 3टा सुरुमा त 2टामा त्यसपछि 3टा प्रोफेसन अथवा बिजनेसमा चाहिँ तपाईँले हात हाल्नै पर्छ त्यो नगरी चाहिँ एउटाले हुँदैन अझ मैले त के भनेको छु भने पहिले हाम्रो नेपाली इभन इन्डियाको कल्चर कस्तो भने एउटा घरमा एकजना मान्छे कमाउने भयो भने अरूले मैले किन कमाउनु पर्नु मेरो फलानुले कमाउँछ भन्ने चाहिँ द्याट्स रङ जस्तो सुकै सानो कुरा भए पनि सबै परिवारका सदस्यहरू अर्थ सङ्कलनमा सजिला कुरा लागेर 1000 रुपियाँ पनि कमाउनु पर्छ क्या त्यो भनेको चाहिँ कस्तो हो भने पैसा चिन्ने पहिलो माध्यम हो मैले मेरो भाइको छोरा जम्मा कति 8 वर्षको थियो त्यतिखेर अस्ट्रेलियामा छ अहिले त ठुलो भइसक्यो हुर्किँदैछ उसले मलाई के भन्यो यहाँ भने ठुलो बाबा म त पैसा बनाउन थालेँ नि अलि पछि त मैले त जागिर पनि खान पाउँछु अनि पैसा बनाएर सबभन्दा पहिले मैले एउटा स्पोर्ट कार किन्ने हो अनि बाबाको घरमा बस्ने होइन नि छुट्टै घर किनेर म त घरमा बस्ने हो नि मेरो घरमा भन्छ 8 कि 9 वर्षको बच्चा भनेपछि के भयो त उनीहरूले त्यहाँ पैसा कमाउनुपर्छ एभ्री वानले चाहिँ कमाउनुपर्छ केही न केही पैसा भन्ने उनीहरूमा त भरिसकेको छ क्या सो हाम्रोमा त्यस्तो छैन सो ती कुराहरू पनि हामीले विकास गर्नुपर्छ त्यो चाहिँ फन्डामेन्टल हो क्या खासमा अनि यो चाहिँ हामीले स्टार्टिङबाट नि कोही हुनुहुन्छ नि बुवा आमाले तिमीलाई के गर्नुपर्छ म गरिहाल्छु नि भोलि तिमीलाई यो हुन्छ तिमी बस न तिम्रो आफ्नो त्यो चाहिँ लोड दिन नखोज्ने अनि अर्को के छ भने बाउले कमाएको भनेको मेरो राइट हो अंश हो बुढाको त सम्पत्ति त मेरै हो नि भनेर कमाउन खोज्दै नखोज्ने मान्छे कति छन् जुन दिन बाउआमाले चाहिँ बाहिरतिर जस्तो सम्पत्ति डोनेट गर्छन् छोराहरूलाई दिँदैनन् छोराछोरीलाई दिँदैनन् त्यस्तो सुरु भयो भने एसएलसी दिएको भोलिपल्टदेखि यिनीहरूले कमाउन थाल्छन् नि त अनि लाज पनि हुँदैन धेरै किन कमाउनु पर्यो मैले मेरो आफन्त भाइ चाहिँ युएसमा पढ्न गएको बेलामा उसको जुन रेस्टुरेन्टमा उसले काम गर्थ्यो त्यहाँ एउटा उसँगै काम गर्ने एउटा केटा थियो अरे उसको बुवा चाहिँ त्यहाँको त्यो बिलिनियर हो अरे क्या त्यति ठुलो बिजनेस भएको मान्छे तर ऊ चाहिँ त्यो रेस्टुरेन्टमा काम गर्न आएको थियो अरे अनि सोद्धाखेरि होइन त्यो त मेरो बाउको सम्पत्ति हो नि त उसले के गर्छ मलाई के थाहा र मेरो सम्पत्ति त मैले कमाउनु हो नि बाउले त्यसरी नै कमाएको हो नि म पढ्दैछु त्यही भएर म रेस्टुरेन्टमा काम गर्छु भनेर अरे हाम्रो कोही त्यो गर्न सक्छ लाज भइहाल्छ नि सो यी कुरालाई पनि चेन्ज गर्नुपर्छ पैसा कमाउनु भनेको गलत तरिकाले गैर कानुनी बाहेक सबै कुरा जायज हो भन्ने कुरा र जम्मै भनौँ न परिवारका सम्पूर्ण सदस्यहरूले आफ्नो क्षमताअनुसार केही न केही कमाउनुपर्छ भन्ने कुरा सबैमा नलाउन्जेलसम्म हाम्रो त्यो ओभरअलमा एसेट नै ठुलो हुँदैन नि त जस्तो एसेट भने के देशको एसेट भने के तपाईँको मेरो सबैको जोडेर अनि कसैको परिवारमा 4 जना छन् एकजनाले मात्र कमाउँछ भने उसले 1 करोडको एसेट जम्मा गरोला तर 4 जनाले कमाएको थियो भने त त्यहाँ 4 करोडको एसेट जम्मा भयो अनि ओभरअल कन्ट्रीको एसेट कति ठुलो भयो भन्नु त त्यो कुरा चाहिँ अलिकति ढिलो भए पनि आउला तर यो कुरा चाहिँ अति नै आवश्यक छ
जस्तै अब मान्छेहरू चाहिँ कमाउने अब धेरै सोर्स त बनाउनु पर्यो, त्यसमध्ये चाहिँ वान अफ द सोर्स चाहिँ सेयर मार्केट भनेको सबभन्दा बेस्ट। म चाहिँ के भन्छु भने सेयर मार्केटलाई होला फुल टाइमर पनि भएका होला, तर नयाँ पुस्ताले चाहिँ नेपालको सेयर बजारमा चाहिँ मेबी 1% या 2%ले सक्ला, त्यो पनि सक्छ जस्तो लाग्दैन। फुल टाइमर सेयर बजारको हुने होइन, सेयर बजारलाई चाहिँ एउटा साइड बिजनेस र फ्युचरमा चाहिँ यो मेरो फुल बिजनेस पनि हुनसक्छ र लर्न गर्ने पनि र एउटा प्यासिभ इन्कम आउने ठाउँ हो भन्ने आधारले सुरुमा ट्रिट गर्ने हो। जस्तै कोही मान्छेले चाहिँ मलाई धेरै जस्तो क्वेसन आउने क्या पढाउँदाखेरि कि सर मानव मसँग चाहिँ कति पैसा भयो भने चाहिँ मैले चाहिँ कतै पनि जागिर नखानु परोस्, मैले कुनै व्यापार पनि नचलाउनु परोस्, मैले मेरो अहिलेको मेरो परिवारलाई पाल्न सकौँ, कति पैसा मसँग क्यापिटल भयो भने म महिनाको त्यति पैसा कमाउन सक्छु, अरू वर्षमा त्यति पैसा कमाउन सक्छु, त्यो अमाउन्ट कति होला त, त्यो त्यति अमाउन्ट भयो भने चाहिँ ल उसले चाहिँ एज अ प्रोफेसन नै आफ्नो फ्यामिलीलाई पाल्न सक्छ, कति अमाउन्ट हुनसक्छ? हो, मलाई यो कुरा 1-1.5 वर्ष अगाडि मैले एउटा पोडकास्टमा नेप्से ट्रेडिङको पोडकास्टमा 50 लाख भनेको थिएँ, अहिले पनि मलाई याद छ। किन मैले त्यसो भने त्यतिखेर मैले त्यही अराउन्डको पैसाले मजाले पैसा लगभग त्यति नै कमाएको थिएँ र मैले कन्फिडेन्टली त्यो कुरा भने। तर सिचुएसन आयो भने के हुँदो रहेछ भने कुनै इयर त कमाउनै नसकिने रहेछ नि त। तर स्टिल म के भन्छु भने अलिकति सिजन्ड भएर लागेको मान्छेले नेपालको बजारबाट 50 लाख रुपियाँ लिएर ट्रेड र अलिअलि इन्भेस्टमेन्टलाई ब्यालेन्स गर्दै चलायो भने चाहिँ मेरो विचारमा सामान्य खर्च चाहिँ चलाउन सक्छ, तर राम्रो साथ दियो भने चाहिँ मजाले कमाउनु पनि सक्छ। फेरि 50 लाख लिएर कोही मान्छे इन्ट्री गरेछ भने अन एन एभरेज इयरली पर्सेन्टेज वाइज चाहिँ कति कमाउनु सिजनल भएर नै जस्तो मैले चाहिँ हेर्नुहोस् कस्तो भन्छु भने त्यो 50 लाख लिएर पस्ने मान्छेलाई मेरो सोच चाहिँ हो महिनाको 1 लाख रुपियाँ उसले खर्च गर्छ, 3-4 जनाको परिवार छ भन्ने हो, र त्यो 50 लाखले उसले 12 लाख वर्षमा कमाउनु पर्यो। त्यो 50 लाखको लागि 12 भनेपछि त्यही 25% जतिको कुरा भयो। र मैले सुरुमा के भनेको थिएँ, म चाहिँ 20 to 25% मैले कमाएँ यदि बजारबाट भने म मोर देन ह्याप्पी भनेको थिएँ। तर मैले त्यो साल धेरै कमाएँ र त्यो कमाएको यो सालको मेरो कम कमाइमा जोड्दाखेरि पनि स्टिल मेरो पर्सेन्टेज मैले सोचे भन्दा धेरै माथि छ। अब मेबी अर्को साल राम्रो होला। किन राम्रो होला भने अहिले घटेको छ, त्यो घटेको बेला किनेको स्टकहरू त अलिकति बढ्यो भने मेरो पोर्टफोलियोमा त राम्रो आउँछ नि त पैसा। सो त्यसले गर्दाखेरि यही वर्ष अथवा यही महिना भन्ने चाहिँ होइन, तर मेरो चाहिँ के हो भने 3 वर्षको पिरियडमा चाहिँ मैले एभरेजमा 20% भन्दा माथि अथवा 25% अराउन्ड कमाउन सक्छु र त्यसले मेरो खर्च चाहिँ धान्ने हो भन्नेसम्म चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को एउटा कुरा चाहिँ मैले यो वित्तीय साक्षरता पढाउन थालेको त 15-16 वर्ष भयो, 2007 देखि पढाएको भनेपछि 19 वर्ष भएछ। धेरै मान्छेसित कुरा गर्ने मौका पाइयो। मैले भने म गाउँका अक्षर नचिनेका बुवा आमादेखि लिएर कलेजका विद्यार्थीदेखि लिएर FNCCI-मा भएका एन्टरप्रेन्योरहरूसित पनि कुरा गर्ने मलाई मौका परेको छ। त्यहाँबाट हेर्दा मैले के कुरा बुझ्यो भने पहिलो कुरा चाहिँ सुरुका दिनमा चाहिँ सेभिङ पनि नभन्नु, त्यसलाई इकोनोमी पैसा कम खर्च गर्ने बानी गरिएन भने चाहिँ कसैले पनि कमाउन सक्दैन। त्यो मैले पनि गरेँ हो। जस्तो मैले के गरेँ, मेरो पकेटमा 0 होइन माइनस थियो जतिखेर मैले नेपालको 1 नम्बर ब्याङ्कमा जागिर खाएँ होइन, त्यतिखेर ग्रिनलेज ब्याङ्क भन्ने हो। 1 नम्बर ब्याङ्कमा जागिर खाएँ, तलब एकदमै राम्रो, बोनस एकदमै राम्रो, मार्केटमा इज्जत स्ट्यान्डर्ड अति नै राम्रो, टाई सुट लगाएर घरमा गाडी लिन आउँछ एसिस्टेन्टको जागिर खाँदाखेरि। त्यो बेलाको ब्याङ्किङको त्यो चाम। त्यसपछि सबै कुरा भयो। मैले के जानिनँ भने मलाई सिकाउने इन्भेस्टमेन्ट, अघि मैले पैसाले पैसा बनाउने भन्ने त्यो त कसैलाई थाहै थिएन। सेभिङ एकाउन्ट यतिकै पैसा लडिरहन्थ्यो। FD पनि मैले खोलिनँ, सेयरमा हाल्ने, जग्गा किन्ने त कुरै छोडिदिनु, सुन किन्ने त कुरै छोडिदिनुहोस्, त्यो थाहै भएन। सधैँ पैसा आइरहन्छ, खर्च गर्न पुगिरहेछ। अब बच्चा भयो, बच्चालाई पनि रमाइलो, घुम्यो, काठमाडौँमा आइयो, काठमाडौँ आएपछि झन् खर्च यति धेरै गर्ने ठाउँ रहेछ, साथीभाइहरूसित मजाले जे मोज मस्ती गर्नु पर्थ्यो गरियो, त्यो भएन। तर त्यहाँ अलिकति कमाउनेमा अथवा त्यो इन्कम बढाउनेमा पैसा नलाएर सेभिङमै बसिरहेको क्या पैसा, त्यो जस्तो गलत कुरा केही भएन। मैले विनोद चौधरीजीको पोडकास्टहरू पनि हेरेको छु, किताब पनि पढेको छु। उहाँको छोराले 10 रुपियाँ माग्यो भने पनि उहाँले सोध्नुहुन्छ तल 10 रुपियाँ चाहिँ किन चाहियो, मलाई हिसाब दे, त्यसपछि म चाहियो भने बरु 15 रुपियाँ दिन्छु भनेर उहाँले हिसाब सोध्नुहुन्थ्यो अरे। तर हामीले त त्यो कुरा त कहिले जानेनौँ नि त। अनि त्यो भन्यो भने त दरिद्री भइहाल्यो नि अहिले। मेरै आफन्त, मेरै घर परिवार, मेरै साथीभाइलाई मैले अलिकति मितव्ययीको कुरा गरेँ भने उसले यो लोभी
भन्छन् पक्क मेरै छोराले भन्ला मेरै परिवार भन्लान्। तर यहाँ मितव्ययी र लोभी दुईवटा कुराको जबसम्म छुट्याउन सकिँदैन तबसम्म कसैले विकास गर्दैन। विनोद चौधरीले 1 लाख रुपियाँ माग्दाखेरि विजय कुमार पाण्डेलाई दिनु भएन, तपाईँले सुन्नुभएको छ? 1 लाख रुपियाँ दिनुभयो। 1 लाख रुपियाँ भनेको विनोद चौधरीजीलाई केही होइन नि, यस्तो गोजीमै थियो होला कति। तर उहाँले किन दिनु भएन अरे भन्दाखेरि यसले पैसा चलाउन जान्दैन, चिन्दैन, यो पत्रकार हो, यसले जान्छ घुम्छ अनि त्यो सकेर आउँछ, त्यसले यो कमाउने ठाउँमा लगाउँदैन। यदि विनोद चौधरीजीलाई कमाउने ठाउँमा यसले लगाउँछ भन्ने भएको फ्याटै दिइहाल्नुहुन्थ्यो नि त। सो जबसम्म हामीले पैसाले पैसा कमाउने र कमाउने ठाउँमा लगाउने अनि मितव्ययिता अपनाउने कुरा जबसम्म जान्दैनौँ, जति नै सुकै पैसा लिएर पसे पनि त्यो पछि घटेर जान्छ। मैले 50 लाखको अहिले कुरा गरेँ। 50 लाख रुपियाँ लिएर मैले कारोबार गर्दाखेरि अघि मैले 1 लाख भने 1 लाख रुपियाँ मेरो खर्च छ भन्ने कुरामा पनि 1 लाखबाट बचाएँ भने त अर्को ट्रेडको लागि बचाएँ भने त त्यसले मल्टिप्लाई गर्ने रहेछ भनेर सम्झेर 1 लाखको खर्च मैले फेरि 80,000 अथवा 50,000मा चलाउन थालेँ भने त हेर्नु त हो नि, कमाउनुभन्दा बचाउनु सजिलो हो नि। अहिले मलाई कसैले त्यहाँ 1 रुपियाँ कमाएर देखा भन्यो भने मैले फनफनी घुमेर त मैले 1 रुपियाँ कमाउँदिनँ, पसिनै निकालेँ पनि। तर 1 रुपियाँ बचा त भन्यो भने मैले सजिलै बचाउन सक्छु। म बस चढ्नुको साटो आधा घन्टा हिँड्ने भने मेरो त अघि 25 रुपियाँ बचिसक्यो त। सो यस्ता कुराहरू जबसम्म यी जम्मै पैसा कमाउने, तपाईँ वारेन बफेट भन्नुहोस्, मैले कतिजनाको पैसा कमाउनेको जीवनी हेरेको छु। उनीहरूले आम्दानी बढाउने, ज्ञान बढाउने बाहेकमा खर्च गर्दाखेरि 5 पल्ट सोचेर मात्रै गर्दा रहेछन्। विदेशका पनि, नेपालका त मैले अब चौधरीजीको उदाहरण दिएँ। अझ मैले चिन्छु व्यापारी साथीहरू, उहाँहरूको परिवारहरूले मैले एउटा भिडियो पनि बनाएको छु। विराटनगर हुँदाखेरि रिक्सा चढ्दाखेरि रिक्साबाट उत्रिने बेलामा उहाँहरूले 7 रुपियाँ रिक्सावालाले माग्यो भने हे त 7 रुपियाँ भन्छ, 5 रुपियाँ यहाँको भाडा भनेर एकपल्ट दलाल गरेर 1 रुपियाँ भने कमै दिनुहुन्थ्यो। तर हामी चाहिँ खुब जागिरे भयो क्या, 7 रुपियाँ भने 10 रुपियाँ राख भाइ भनेर दिएर हिँडिदिन्थ्यो। सो द्याट्स रङ। भने हामी त्यो उधार हुने बेलामा एउटा लेभल कमाइसकेपछि मेबी 10% हामी गिफ्टकै लागि गरौँला। जस्तो अहिले मैले अब कति कुरा मितव्ययी रूपमा बार्गेनिङ गरेर किन्छु, तर म यसो सानोतिनो त्यो साग बेच्ने मान्छेलाई राख्नु न यति भनेर यसै दिएर हिँड्छु, किनभने मेरो त्यो लेभल त्यो सोचाइ आइसक्यो। तर त्यो बेलामा मैले त्यो गर्ने होइन रहेछ नि त। सो त्यस्तो कुरा चाहिँ मेजर कुरा रहेछ। मेरो कमाएको पैसामध्ये इन्भेस्टमेन्टको हिसाबले कति खर्च गर्दैछु, उडाउने हिसाबले कति खर्च गर्दैछु। फेरि त्यसो भनेर फेरि अघि लोभीको शब्द होइन, आफ्नो 10% देखि 20% त हाम्रो मनोरञ्जनदेखि लिएर आफ्नो चाहेको कुरा लगाउने टेबल छँदैछ नि, त्यो त गर्नुपर्छ। तर मैले अहिलेसम्म मेरो लेसन लर्न चाहिँ त्यो हो क्या। मैले त्यो कुरा आज कति ठाउँमा मैले भनिरहेको हुन्छु। मैले आजभन्दा 20 वर्ष अगाडि मात्रै त्यति कुरा बुझेको थियो भने मेरो अर्कै स्टाइल हुन्थ्यो क्या, मेरो आम्दानीको शैली सबै कुराहरू। तर त्यतिखेर त मैले त्यो बुझेको थिइनँ। त्यतिखेर मैले त्यो बुझेको लोभीको संज्ञा पाइहाल्थेँ, किनभने त्यो सर्कलै थिएन भने क्या। विनोद चौधरीजीको सर्कलमा हुर्केका उहाँका छोराहरूले त अहिले पनि त्यही गर्नुहुन्छ नि त। त्यो त उहाँहरूलाई टेस्टेड चिज हो। मेरो बाबाले यसो गर्नुभएको थियो र त्यो लेभलबाट योबाट आउनुभयो होइन। मिनबहादुरजीलाई हेर्नुहोस्, मिनबहादुरजी को मलाई पनि धेरै सुरुदेखि थाहा छ। ब्याङ्कबाट म प्रोफेसनल रूपमा उहाँसित चिनजान हुँदाखेरि कुन लेभलबाट अहिले उहाँ कहाँ पुग्नुभयो। अनि एन्टरप्रिनियरसिपको त्यो एउटा यो छाती र हिम्मत हेर्नुहोस्। त्यत्रा संरचनाहरू जल्दाखेरि उहाँ डगमगाउनु हो त हामी भए त बेहोस भएर मरिसकेका हुन्थ्यौँ होला। सो एन्टरप्रिनियरसिप भन्ने त्यति ठुलो कुरा हो क्या। हामी त्यो बाहिर बसेर सेयरमा यसो गरेर जागिर खाएर यस्ता भन्ने कुरा होइन। एन्टरप्रिनियरसिप एउटा पुच्का पानीपुरी बेच्नेको पनि जागिर खानेको भन्दा अर्कै छाती छ क्या त्यसको। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। अब सरसँग त अझ एकदमै रमाइलो लागिरहेछ कुरा गर्न होइन। यति धेरै कुरा गर्न मन छ, टाइमको लिमिटेसन्सले गर्दाखेरि चाहिँ अहिले धेरै कुराहरू सरसँग गर्न पाइएन। अब हामी लगभग अन्तिमतिर आइसकेको छौँ र अब सरसँग धेरै कुरा गर्नु छ। अभियसली अब केही महिनापछि चाहिँ सरसँग फेरि एकचोटि बसेर चाहिँ गफगाफ गर्नुपर्ने हुन्छ। र जाँदै अन्तिममा हाम्रो अडियन्सहरूलाई चाहिँ जो चाहिँ नयाँ आउनुहुन्छ, जो चाहिँ पुरानो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सेयर बजारको के जसरी भन्छ टिप, म त टिप भन्दा त्यो टिप भन्नुपर्छ त्यो कुनै स्टक होइन कि त्यो लाइफ लेसन कुनै दिन चाहनुहुन्छ भने होइन, यो चाहिँ चाहे तपाईँ एक्सपिरियन्स हुन्छ
चाहे चाहिँ तपाईँ नयाँ हुनुहुन्छ यो चाहिँ गर्नै पर्छ है सेयर बजार, यो चाहिँ छुट्याउनै नमिल्ने त्यो चाहिँ के हुनसक्छ? होइन यस्तो छ, म त्यति जान्ने मान्छे होइन, विद्यार्थी नै हो, तर मैले अहिलेसम्म पढेको, मैले अघि भने मैले चाहिँ एकदमै धेरै कुराहरू जान्न खोज्छु होइन। ट्रेनिङ पनि म जानेकै कुराको पनि ट्रेनिङमा जोइन गरेर लिइरहेको हुन्छु 2% पनि बढाउन। र मैले सेयरै बजारको लागि कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिलो धेरै पैसा भयो भने सेयर बजारमा कमाइन्छ भन्छ नि, त्यो धेरै पैसा हुने मान्छे चाहिँ मसित धेरै पैसा छ भनेर सेयर बजारमा पस्यो भने 1% पनि मान्छे सफल हुँदैन, तिनीहरूले डुब्छन्। किनभने उनीहरूलाई मेरो धेरै पैसाको एउटा गलत चाहिँ त्यो के भन्ने ढाडस भन्ने कि एउटा थट प्रोसेस हुन्छ। र सेयर बजारमा लाग्दाखेरि सबभन्दा पहिलो भनेको चाहिँ सेयर बजारप्रतिको विश्वास हुनैपर्छ कि सेयर बजारले मलाई अल्टिमेट कमाएर दिने हो। तर त्यो कमाएर दिनका लागि सेयर बजारका बेसिक्स अघि मैले भने नि ज्ञान र त्यसको त्यो नेचरको कुरा चाहिँ मैले भित्रदेखि बुझेको छु। र त्यो त्यहाँ कतिखेर खुसी हुनुपर्छ, कतिखेर सहनुपर्छ, कतिखेर दुःखी हुनुपर्छ भन्ने कुरा पनि मैले बुझेको छु। भनिसकेपछि मात्रै सेयर बजारमा लाग्ने हो। त्यो बुझ्नको लागि ट्रेनिङ त छँदैछन्। र सबभन्दा अर्को कुरा चाहिँ मैले दिन सक्ने समय र मेरो क्षमता चाहिँ एकदमै अध्ययन गर्नुपर्ने रहेछ। नत्र भने म यति पछि धेरै कुरा बुझेर लागे जस्तो हुँदाखेरि पनि मेरो कतिवटा डिलहरूमा मैले गलत गरेको कुरा मैले लेखेरै राखेको छु क्या, मैले के चाहिँ गलत गरेँ भन्ने कुरा। सो त्यो लेभल नभइकन फेरि तपाईँले जबसम्म अर्को मान्छेलाई गाली गर्नुहुन्छ, अहिले पनि तपाईँ सामाजिक सञ्जालमा हेर्नु त, यो सेयर बजारमा गरे खान दिँदैनन्, यहाँ यस्ता यस्ताहरू छन्, यिनीहरूले हामी सबैलाई डुबाउने हुन्। ए बाबा, अर्काको लागि कमाउन को पस्छ भने आफ्नो लागि कमाउन पसेका हुन् नि त। तपाईँ पनि त्यस्तै हुनु न, इलिगल काम नगर्नुहोस् तर अरूलाई डुबाउन सक्ने हुनु न, सकिहाल्यो नि। त्यो सुन्दाखेरि गलत हो त्यो डुबाउने भन्ने शब्द, तर कुरो के हो भने कम्पिटिसन विन गर्ने भन्ने शब्द राख्यो भने त त्यही चिज हो नि त, कति राम्रो भएन। सो तपाईँले सोच्नु पऱ्यो कुनै पनि सब्जेक्टमा लाग्दाखेरि कुनै सब्जेक्ट नराम्रो छैन। तपाईँ दाल भात मात्रै पकाउन जान्नुहुन्छ र एकदमै राम्रो दाल भात पकाउनु भयो भने काठमाडौँमै तपाईँले दाल भातको एउटा होटल खोल्नुभयो भने तपाईँले केही गर्नु पर्दैन, दाल भात तरकारी पकाउनु अरबौँ रुपियाँ कमाइदिनुहुन्छ ओभर द पिरियड। तर तपाईँले त्यो चिजमा विज्ञता चाहिँ हासिल गर्ने पर्यो। मैले आजसम्म बुझेको कुरा चाहिँ त्यही हो। मैले पहिल्यै बुझेको थिएँ भने फरक हुन्थ्यो, सामाजिक सञ्जाल थिएन, सिकाउने मान्छेहरू कम भए, निकै ठुलै मान्छे भइयो जस्तो भयो एउटा जागिर पाउँदा। त्यही भएर ती गल्तीहरूलाई चाहिँ लेसन लर्नको रूपमा अलिअलि सेयर गर्न पाउँदा खुसी हुने नै अहिलेको मेरो उद्देश्य हो। हुन्छ, थ्याङ्क यू सो मच सर। तपाईँको यति इन्साइटफुल कुराहरूले गर्दाखेरि धेरै अडियन्सलाई फाइदा हुन्छ। तपाईँले आफ्नो अहिलेसम्म कन्टेन्टहरू तपाईँको हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि ठाडो छ, जे छ फ्याक्ट छ क्या। यो होइन कि तपाईँले त्यो चिप्लो कुरा गरेर ल ठिक छ तपाईँले चाहिँ मख पार्ने होइन, जे छ फ्याक्ट कुरा गर्नुहुन्छ। र यही नै हामी अझै अगाडि तपाईँसँग यही नै एक्सपेक्ट गर्छौँ कि तपाईँ यही सिकाउँदै गर्नुहोस्, जसले गर्दाखेरि मान्छेहरू अब हेर्नु सेयर बजारमा एकजना नडुबिकन अर्को कमाउँदै गयो, यो त जेरो सम गेम हो होइन। तर त्यसमा चाहिँ सकेसम्म चाहिँ आफ्नो विन रेट्सहरू चाहिँ बढी गरोस्। सो जुन चाहिँ तपाईँले गइराख्नु भएको त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ तपाईँले आफ्नो एउटा यत्रो बहुमूल्य समयबाट पनि आफ्नो टाइम निकालेर यहाँ आइपुग्नु, त्यसको लागि धेरै धेरै धन्यवाद सर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मौका दिनु, तपाईँसँग सहकार्य गरिरहँला, किनभने एउटै उद्देश्यले लागिएको छ, समाज सेवाको उद्देश्य त छँदैछ। त्यही भन्न चाहेँ। फेरि पनि धन्यवाद। जस्ट थ्याङ्क यू सो मच।